समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। समय र सृजना कार्यक्रमलाई विश्वभरिबाट हेरिरहनुभएका तपाईं सम्पूर्ण महानुभावहरूलाई म सुरेन्द्र लिम्बू परदेशीको तर्फबाट अभिवादन गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चिन्तन विशेष रहेको छ। खास गरी हाम्रो समाज र हाम्रो सामाजिक संरचनामा चलायमान रहेका आइडियोलोजीहरू कतिको ठिक छन्, त्यसमा कुन कुन कुराहरूलाई हामीले परिमार्जन गर्नु जरुरी हुन्छ भन्ने सन्दर्भमा आज हाम्रो आफ्नो वैचारिक दृष्टिकोणहरू राखिनेछन्। कार्यक्रमलाई प्राविधिक रूपमा संयोजन गरिरहनुभएका ज्ञानुश्रेष्ठ सरलाई हार्दिक धन्यवाद दिँदै म औपचारिक कार्यक्रमतिर प्रवेश गर्छु। समय र सृजना कार्यक्रमको यो 20औं श्रृङ्खलामा आज हामीसँग 3 जना विशिष्ट व्यक्तित्वहरू अतिथि रहनु भएको छ, जसमध्ये एकजना रहनु भएको छ नेपाली भाषा साहित्यका वरिष्ठ विद्वान, समालोचक, उत्तराधुनिकता तथा डायस्पोराका व्याख्याता, प्राज्ञ तथा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सर। उहाँका 42 पुस्तकहरू प्रकाशित छन्। नेपाली साहित्यको 13 आन्दोलनहरूमा उहाँको संलग्नता रहेको छ र उहाँ अनेक पुरस्कारहरूले अलङ्कृत पनि हुनुहुन्छ। डाक्टर भट्टराई सर, म यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ। धन्यवाद भाइ, म उपस्थित छु। त्यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्छ लीला लेखनका वरिष्ठ लेखक तथा व्याख्याता, भोक कविता आन्दोलनका अभियन्ता कृष्ण धरावासी सर। उहाँको 28 पुस्तकहरू प्रकाशित छन्। मदन पुरस्कार लगायत 18 पुरस्कारहरू र 51 सम्मानहरूले उहाँ अलङ्कृत हुनुहुन्छ। धरावासी सर, हजुरलाई पनि आजको हाम्रो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। त्यसैगरी हामीसँग अर्का व्यक्तित्व रहनु भएको छ। लामो समयदेखि देश बाहिर रहेर पनि नेपाली भाषा साहित्यमा अमूल्य योगदान गरिरहनु भएका क्वान्टम साहित्यका प्रवर्तक, मैले खोजेको आकाश पुस्तकका लेखक तथा माधुर्य गीति एल्बमका सर्जक डाक्टर मधु माधुर्य। उहाँ अस्वीकृत साहित्य विचार पुरस्कार लगायतले अलङ्कृत हुनुहुन्छ। कार्यक्रममा म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर मधु सर, हजुरलाई पनि आजको हाम्रो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। स्वागत छ। धन्यवाद। अब हामी लगभग आजको हाम्रो कार्यक्रमभित्र प्रवेश गरिसकेका छौँ। हाम्रो कार्यक्रमको समय लगभग 1 घण्टाको रहनेछ। हामीले कार्यक्रमलाई 2 सेसनमा समापन गर्ने योजना गरेका छौँ। पहिलो सेसनमा 10-10 मिनेट जसो आफ्नो चिन्तन र त्यसले हाम्रो समाजलाई कसरी सहज र समुन्नत बनाउँछ भन्ने बारेमा आफ्नो धारणा राखिनेछ र दोस्रो सेसनमा भने ग्रुप डिस्कसन जस्तो हुनेछ, जसमा सबैजनाले आफ्नो मत, अभिमत र तर्कहरूको खण्डन मण्डन गर्न सकिनेछ। त्यसरी हामी दोस्रो सेसनमा पुग्नेछौँ र अन्त्यमा सबै तर्कहरूलाई मध्यनजर गर्दै आगामी समयमा हामी कसरी अगाडि बढ्नु उचित हुने रहेछ त भन्ने कुरा बुझ्दै हामी कार्यक्रमको समापन गर्नेछौँ। म आजको कार्यक्रममा सर्वप्रथम प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सरतिर जान चाहन्छु। सरलाई म यो उत्तराधुनिकता भनेको के हो र यसले जीवन र जगतलाई कसरी अग्रगमनतिर लगिरहेको छ भन्ने बारेमा करिब 10 मिनेट लामो आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यसमा सम्भव भयो भने 17औं शताब्दी भन्दा अगाडिको पूर्व आधुनिक काल र 17औं शताब्दीदेखि 1940 सम्मको आधुनिक काल र 1940 पछाडिको उत्तराधुनिक काल के कसरी समाजमा चाहिँ त्यो एउटा निर्धारण भयो। अब जस्तै चाहिँ आधुनिक कालमा चाहिँ अब एउटा आवागात, वैचारिक आवागातको रूपमा रहेका फ्रेडरिक नीत्से, बर्टोल्ट ब्रेट, टी.एस. एलियट, पाब्लो नेरुदा, भर्जिनिया वुल्फहरूको चाहिँ के कस्तो रोलले गर्दा चाहिँ अब त्यो पूर्व आधुनिक काललाई ब्रेकडाउन गरेर उहाँहरूले एउटा नयाँ युगको थालनी गर्नुभयो। अब आधुनिक कालमा चाहिँ खास गरी हेर्ने हो भनेदेखि रेने देकार्तहरूको चाहिँ एकदमै, फ्रान्सिस बेकनहरूको नाम पनि एकदमै चर्चामा आउँदो रहेछ। उहाँहरूले नै एउटा ईश्वरीय प्रभुसत्तालाई चाहिँ भत्काएर नयाँ चेतनाको युग थाल्नु भएको देखिन्छ।
अब उहाँहरूले त्यो थाल्नु भएको आधुनिक काललाई पनि ब्रेकडाउन गरेर फेरि पछि आएर उत्तर आधुनिक काल सुरु गर्ने हाम्रो ज्याक डेरिडा, मिसेल फुको, मार्टिन हाइडेगर, बेल हुक्स, अमेलिया जोन्सहरूले फेरि त्यसमा विमति जनाएर हामी उत्तर आधुनिकतामा आएछौँ। यो उत्तर आधुनिकता लागू भएको पनि लगभग 80 वर्षको आसपास पुगेको देखिन्छ। तर नेपाली समाजमा अहिले मात्रै हामीले चाहिँ यसलाई चर्चा गर्दैछौँ। त्यो हाम्रो समसामयिक जीवनमा नेपाली समाजमा के कति चाहिँ उपयोगी छ, त्यसले हामीलाई कसरी सहज बनाएर अगाडि जान हामीलाई प्रेरित गर्छ, यस बारेमा तपाईँले लगभग 10 मिनट आफ्नो मन्तव्य राखिदिनु हुन म आग्रह गर्दछु। डाक्टर भट्टराई सर। धन्यवाद प्रिय सुरेन्द्र भाइ। तपाईँ नेपाली साहित्यमा विचारधाराको तहमा के कसो नयाँ कुराहरू आउँदैछन्, केले हामीलाई सञ्चालित गर्दैछ भन्ने विषयको एउटा चाख पनि राख्ने र यसको अभिरुचि भएको व्यक्ति हुनु हुनाले तपाईँसित बोल्न वा यस विषयमा वार्ता गर्न मलाई पनि रुचि लाग्दछ। तपाईँको यो परदेशी बिम्बहरूको अन्तर्वार्ता अङ्कले नै तपाईँको अभिरुचि प्रकट गरेको छ। अब यसमा धेरै लामो ऐतिहासिक कालसम्म पुग्न त म भ्याउँदिनँ होला। तपाईँले दिनुभएको अहिलेको संक्षिप्त परिचयको आधारमा यो चाहिँ हजुर सर। खास गरी आधुनिक काल चाहिँ अब हरेक कुराको पूर्णता, कथा पनि पूर्ण हुन्छ, कविता पूर्ण हुन्छ, नाटक पूर्ण हुन्छ र अथवा कलाको सबै स्वरूपमा एउटा पूर्णता हुन्छ, विज्ञान पूर्ण हुन्छ भन्ने आधार वा विश्वास आधुनिक कालभरि थियो। तर बुझ्दै ल्याउँदा पूर्णता रहेनछ दुनियाँमा, सबै अपूर्ण रहेछन्, आफ्नो कालको अपूर्ण रहेछन् भन्ने विश्वास भइसकेपछि अनि उत्तर आधुनिक यो आधुनिकता कालको जुन पर्फेक्सनको पूर्णताको धारणा छोडिदिएर अपूर्णतातिर, निरन्तरतातिर जानुपर्छ भन्ने विद्वानहरूले सहमत बनाएका छन्। डेरिडा लगायतकाले बनाए र यसमा पसे र यसमा चाहिँ दुईटा तिनवटा कुरा अरू पनि छन्। तर एउटा मुख्य कुरा चाहिँ के छ भने सत्यको वा सत्यलाई हेर्ने दृष्टिकोणको, साहित्यलाई हेर्ने दृष्टिकोणको एउटा निरन्तरता। अब यो चाहिँ कम्प्लिट आयो, पर्फेक्ट आयो, पूर्ण आयो, यो चाहिँ नमुना हो, यो चाहिँ फाइनल हो भन्ने कुरा चाहिँ अब छैन। कि त्योभन्दा अर्को पनि छेलिएको छ, अर्को पनि छेलिएको छ, अर्को पनि छेलिएको छ। समयले सबै नयाँ नयाँ कुरा उघार्दै जान्छ, मानिसले खोल्दै लानु पर्यो, उघार्दै लान्छ, खोल्दै लानु पर्यो। त्यस कारणले सत्यको अपूर्णता माथि विश्वास गरेर उत्तराधिकारले साहित्य, कला, दर्शन गर्दछ। एक दोस्रो कुरा, जीवन चाहिँ सबै दर्शनहरूको निरन्तर लेखन हो, दर्शनहरूको नवीकरण हो। सबै हाम्रो आफ्ना दर्शन, अरूका दर्शन, जीवन दर्शनले चलाउँछ, साहित्य पनि दर्शनले चलाउँछ। त्यस कारणले निरन्तरता यसमा छ, दर्शन छ यसमा। दर्शन सधैँ बदलिरहन्छन्। यो फाइनल दर्शन हो, यो निश्चित दर्शन हो भनेर हामीले भन्नु केही पनि मिल्नेवाला छैन। र नेपाली समाजमै पनि धेरै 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 कुरा, हिजो विश्वास नभएका कुरा आज बदलेर अर्को स्वरूप भइरहेका छन्। र हिजोको कुरा नबदलिँदाखेरि, बदलेर नजाँदा हामी कति दुखित भएका छौँ। अहिले मात्रै देशमा भर्खर घटेका घटनाहरू, हिजोकै मानसिकताले, हिजोकै सोचले, साथीहरूले, समाजले गर्दा आउँदै हामी दुखित भएका छौँ। त्यस कारण बदलिनुपर्छ भन्ने एउटा यसको निरन्तरता हो। र तेस्रोमा चाहिँ यस्तो बदलिने कर्मलाई एउटा विनिर्माण भनेको छ। हिजोको कुरामाथि आज नयाँ, आजको माथि फेरि भोलि नयाँ, भोलिमाथि फेरि पर्सि नयाँ गर्दै लेख्दै जाने, सोध्दै जाने, भन्दै जाने, गर्दै जाने, त्योभन्दा भिन्न, त्योभन्दा राम्रो गर्ने भन्ने कुरा छ। र यसै विषयमा यी तिनवटा आधारको कुराले गर्दा दर्शनले चलाएको छ। दर्शन परिवर्तनशील छ, सबै कुरा चलायमान छ, बदलिरहेको छ भन्न आउँदी नेपाली साहित्यको पनि सीमा बदलेर विशाल भएर गयो। स्थानीय साहित्य, राष्ट्रिय साहित्य, अन्तर्राष्ट्रिय जगतसम्म पुग्यो। एउटा नेपाली जाति, महाजाति नेपालीहरूमा पुग्यो। अहिले भर्खर मैले एउटा अध्ययन गरेँ कि ग्लोबल डायस्पोरा भन्ने, त्यो ग्लोबल डायस्पोरा भन्ने अध्ययन गर्दा म छक्क परेँ। यो फिजीमा 200-150 वर्ष बसेर हराएका फिजेली भएका नेपालीहरूले
नेपाली शब्द पनि हरायो, हिन्दी शब्द पनि हरायो। फिजी मात्रै भएका थिए 12,000 नेपालीको। अहिले आएर हाम्रो जीवा लामिछानेहरू अरू अरू गएर शेष घले गएर खोजी खाजी गर्दा 12,000 नेपाली छन्। तिनीहरूलाई फेरि चाहिँ नि अस्ट्रेलिया बसी सरे कति, उनीहरू फेरि नेपालीमा जोडिँदैछन् अहिले आएर गोर्खालीमा। यस कारणले यो रिराइटिङ, रिभिजन, विनिर्माण, पुनर्निर्माण निरन्तर जीवनमा पनि समाजमा पनि भइरहेको छ। नेपाली जाति बढिरहेको छ र नेपालीका अनि त्यसै गरी लेखन सिद्धान्तहरू, मान्यताहरू ती पनि दिनदिन नयाँ भएका छन्। जसरी एउटा डायस्पोरा भन्ने शब्दले व्यापक विश्वका व्यापक जातिहरूलाई समेट्दछ। बेलायती डायस्पोराको 49वटा देशमा पुगेका रहेछन्। नेपाली पनि त्यति नै छन्, अरू देशका पनि त्यति नै छन्। त्यहाँको साहित्य कलासित हामी जोडिँदैछौँ। अहिले चाहिँ ग्लोबल डायस्पोरा भन्ने शब्द बनेको छ र त्यो जातिलाई जोड्दैछ। एनआरएनले त्यही काम गर्दैछ। त्यस कारणले यो जगतको रूप बडो व्यापक र आश्चर्य भएको देख्दाहुँदी साहित्य पनि गर्न भ्याइने हो कि होइन, सकिने हो कि होइन, समेट्न सकिने हो कि होइन, एउटा रूपले बहुल रूप भएको चाहिँ व्यापक रूप भएको देख्दाखेरि यो साहित्य आधी गरेर आधी समय चाहिँ साहित्य दर्शनको, साहित्य चिन्तनको, सामूहिकताको गर्नु पर्ला जस्तो भइरहेको छ। नेपाली मान्यता पनि बदलेको छ, बाह्य मान्यता पनि बदलेको छ। बदलिरहेको स्थितिमा हामी लेखिरहेका छौँ, सोचिरहेका छौँ। यो नवीनतालाई घान हाल्ने, नवीन बाटोमा जाने शक्ति दिने तत्त्व चाहिँ उत्तर आधुनिकता नै रहेछ। धेरै अगाडि मैले 62 सालमा एउटा उत्तर आधुनिक ऐना भन्ने कृति लेखेँ। यसमा उत्तर आधुनिकताका आरम्भिक चरणहरू त्यसै बेला नै विश्व साहित्य चाहिँ उम्लेर आएको र उत्तर आधुनिक तत्त्वहरू भएको त्यहाँ मैले लेखेँ। त्यसको अलि पछाडि आएर मैले फेरि उत्तर आधुनिक विमर्श भनेर लेखेँ। यसमा चाहिँ 10वटा जति नयाँ कुराहरू आइरहेका, छोपिरहेका लेखेँ। यो साइबर कल्चर पनि मैले त्यहीँ लेखेको छु। 64 सालमा लेखेको कुरो साइबर कल्चर, आज तपाईँ र हामी यसरी चाहिँ साइबरमा बात गर्न सक्ने भयौँ। मैले लेखेँ भनेर होइन, विश्व साहित्यले साइबरको प्रयोग गर्दै थियो, आज आएर नेपालीले पनि गर्ने भयो। त्यस कारणले यो निरन्तर परिवर्तनशीलतालाई, विश्वको यो आवरण बदलिरहेको स्थितिलाई, आवरणले हाम्रो हृदय पनि लेख्ने हो, हृदयले आवरण बदलेको पनि अनुभव गर्ने हो। स्थिरताबाट बाहिर आउने, मुक्तिको बाटो जाने र नयाँ बाटो सधैँ नयाँ बाटो जाने कुरा नै यो अहिलेको परिस्थिति होला। मेरो समय सकियो कि सुरेन्द्र भाइ? यस्तो भन्नुभयो हुन्छ सर एकछिन। त्यस्तो किसिमको भएकोले गर्दा यो निरन्तरता, यो नवीनता नै हाम्रो चाहिँ पहिला त जीवनको पद्धतिको, मान्यताको नवीनता, समाजको नवीनता, चिन्तनको नवीनता लेख्ने हो। अनि शैलीको पनि नवीनता, अनि विषयवस्तुको नवीनता, अनि जो आन्दोलनहरू आएका छन्, विचारका आन्दोलनहरू आएका छन्, यी नवीनता, यो चाहिँ नि अब यी सबै नवीनताहरू नै उत्तर आधुनिकतामा आइराखेका छन्। र यसमा साथीहरूको यथास्थितिका साथी पनि हुनुहुन्छ। यथास्थितिको साथीहरूले नयाँ कुरो देख्न चिन्न सक्नुहुन्न। एउटा फर्मुलामा बाँधिएर बसेपछि त्यो चाहिँ बाहिर आउन मुस्किल पर्छ। त्यस कारणले हामीले फर्मुलाहरू, सिद्धान्तहरूमा नबाँधिकन बाहिरबाट पाखा भएर समाजको अब्जर्भेसन गर्ने र अब नवीनताको खोजी गर्ने, पुनर्निर्माण गर्ने, हिजोको नभएको कुरा आज खोज्ने, ती कुरा साहित्यमा दिने, यस्तो काम नै उत्तर आधुनिकले गर्दछ, गरिरहेको छ। अब त नेपाली पाठ्यक्रममा, विश्वविद्यालयमा, उच्च शिक्षामा सबैतिर यो विषय लागू भएकोले गर्दा संसारसित हामीलाई जोडिन, वैचारिक रूपले जोडिन पनि उत्तर आधुनिकताले हामीलाई सजिलो गराएको छ। म यो पहिलो चरणमा यति नै भन्छु होला भाइ। ठिकै छ, धन्यवाद सर। हजुर। त्यसै गरी अब म हाम्रा अर्का अतिथि कृष्ण धरावासी सरतिर आउँछु। धरावासी सर। हजुर। अब हामी लीलाको प्रसङ्गमा छिर्छौँ। हजुर। लीलाको बोध पछ्याउँदै जाँदा तेस्रो आयामतिर पुगिन्छ। आयाममा सम्पूर्णता खोज्दै जाँदा इन्द्रबहादुर राई सर लीलामा पुग्नु भएको हो भन्ने प्रसङ्गलाई तपाईँले पनि उल्लेख गर्नुभएको छ।
आयाम त अनेक छन्। अब स्ट्रिङ थ्योरीले 10 आयामको कुरा गर्छ, एम थ्योरीले 11 आयामको कुरा गर्छ, भोजनिक स्ट्रिङ थ्योरीले 26 आयामको कुरा गर्छ। तर जे जसै भए पनि हाम्रो स्वर्गीय इन्द्रबहादुर राई सर उभिनु भएको आयाम चाहिँ तेस्रो आयाम हो। त्यो तेस्रो आयामबाट बग्दै कसरी चाहिँ उहाँ लीलामा आउनुभयो, लीलामा त्यो कुन एउटा नयाँ कुरा उहाँले देख्नुभयो, कुन चाहिँ एउटा नयाँ कुराको चाहिँ त्यहाँ सृजना भयो भन्ने सम्बन्धमा म धरावासी सरलाई लीलावत भनेको के हो र यसले हाम्रो जीवन र जगतलाई कसरी अग्रगमनतिर लगिरहेको छ, यो हाम्रो समाजको लागि कतिको जरुरी छ, कतिको फाइदाजनक छ, समय यो आयामिक समयसँग यो कतिको चाहिँ तादानमा राख्दछ भन्ने सन्दर्भमा लगभग 10 मिनट लामो आफ्नो सारगर्भित भनाइ राखेर हामी जस्ता सर्वसाधारण नेपालीहरूलाई चाहिँ यो लीला लेखनको बारेमा, लीला चेतको बारेमा यहाँले अवगत गराइदिनु हुन म आग्रह गर्दछु। धरावासी सर। नमस्कार। सबभन्दा पहिला त यो समय र सिर्जना कार्यक्रममा आज यसरी उपस्थित भएर आफ्ना विचार राख्न पाएकोमा यहाँलाई धन्यवाद दिन्छु र साथै यस कार्यक्रममा हाम्रा अग्रज आदरणीय दाई डाक्टर गोविन्दराज भट्टराई उपस्थित हुनुहुन्छ। यो कार्यक्रमको सबभन्दा महत्त्व यसमा छ। केही क्षण अगाडि उहाँले आफ्ना उत्तर आधुनिकता सम्बन्धी विचार छोटोमा राख्नुभयो। उत्तर आधुनिकता भनेको यति एउटा सशक्त विषयवस्तु हो र यति धेरै स्रोत भएको कुरा हो, त्यसलाई यति छोटो समयमा राख्न सकिँदैन थियो। त्यसकारण डाक्टर गोविन्द भट्टराईले उत्तर आधुनिकतालाई नेपाली भाषा साहित्यमा र विश्वभरि त्यो कसरी हेरिएको छ, चलिरहेको छ भन्ने कुरा को एउटा सामान्य चन्चु प्रवेश गर्नुभएको छ। त उत्तर आधुनिकताको बारेमा नेपाली साहित्यमा उत्तर आधुनिकताको छलफल ल्याउने, बहस केन्द्रित गराउने र अन्य साहित्यिक आन्दोलनहरूसँग यसलाई उभ्याउने जुन काम उहाँले गर्नुभएको छ त्यसको एउटा बेग्लै पाटो छँदैछ र उत्तर आधुनिकतासँग जोडिएका ठुल्ठुला ग्रन्थहरू नेपाली भाषा साहित्यमा डाक्टर गोविन्दराज भट्टराईले जति अरू कसैले दिएको पनि छैन। त्यसकारण उहाँलाई यति छोटो समयले यो कार्यक्रममा पुग्दैन थियो, तैपनि सानो प्रवेश छ, पछि पनि उहाँका कुरा पक्कै सुन्न पाइन्छ होला। अब यहाँले मलाई जुन विषय दिनुभएको छ त्यो विषय पनि त्यस्तै गहिरो विषय, उत्तर आधुनिकता जस्तै एकदमै धेरै समय माग्ने विषय हो। अब यो 10 मिनटमा त्यसको बारेमा धेरै कुरा भन्न नसके पनि सामान्य के भन्न सकिन्छ भने नेपाली भाषा अथवा नेपाली साहित्यमा पहिलो लेखन प्रयोग, सृजनात्मक प्रयोग आन्दोलनका रूपमा आएको भनेको तेस्रो आयाम हो, जो काव्यिक क्षेत्रबाट कविताको तहबाट सुरु भएको थियो। हुन त त्यसभन्दा अगाडि पनि त्यस प्रवृत्तिका कविताहरू पाइन्छन्। हामीले देवकोटामै ती प्रवृत्ति पाउँछौँ जब हामी देवकोटाको पागल कविता पढ्न सक्छौँ। अरू कविता पनि छन्, तर उदाहरणमा हामीले देवकोटाको पागल कवितालाई हेर्यौँ भने पनि हामी त्यहाँ आयामका चिन्तनहरू देख्न सक्छौँ। मोहन कोइरालाका अधिकांश कविताहरू ती प्रकारका हुन्। त्यसमा अझ हामीले फर्सेकै जरुको मात्रै कुरा गर्यौँ भने पनि त्यहाँ विशाल हामी आयामका बिम्बहरू भेट्दछौँ। तर ती कविताहरूलाई उहाँले कुनै लेखन आन्दोलनका रूपमा घोषणा गर्नु भएको थिएन। उहाँहरूले घोषणा नगरे पनि समालोचकीय दृष्टिकोणले हामीले पृष्ठभूमि हेरेर गयौँ भने हामी त्यहाँसम्म पुग्नुपर्छ, त्योभन्दा अगाडि पनि जान सक्छौँ। तथापि 2020 साललाई सिरानी हालेर तेस्रो आयामपट्टिबाट हेरेपछि के देखिन्छ भने नेपाली साहित्यमा पहिलो काव्यिक आन्दोलनको प्रारम्भ 2020 सालमा भयो पारी दार्जिलिङबाट, र त्यहाँ आन्दोलनमा सहभागी हुने 3 जना मध्ये 2 जना नेपाली विद्यार्थी युवाहरू थिए। एकजना दार्जिलिङकै इन्द्रबहादुर राई, 3 जना ईश्वर बल्लभ बैरागी काइला नेपालबाट पढ्न गएका विद्यार्थी र इन्द्रबहादुर राई दार्जिलिङमै जन्मिनु भएको उहाँको रैथाने। 3 जनाका विचारहरूले नेपाली भाषामा यो एउटा आन्दोलनको रूप लिएर आयो र त्यसले के कति काम गर्यो भन्ने त आयामको अध्ययन गर्ने विद्यार्थीहरूलाई थाहा छ। बजारमा किताबहरू हामी पढ्न सक्छौँ, पाइन्छ।
र त्यो धेरै लामो भूमिकामा म जान्न। त्यो तेस्रो आयामले भनेका केही महत्त्वपूर्ण कुराहरू थिए। उहाँले के भने सम्पूर्णताको खोजी गर्ने कुरा गरेको थियो, वस्तुताको कुरा गरेको थियो, लेखनमा चित्रात्मकताको कुरा गरेको थियो, आद्य स्वरूपका कुराहरू गरेका थिए। यस्ता लामा पृष्ठभूमिबाट उहाँले चाहिँ व्याख्या गर्दै तेस्रो आयामलाई सैद्धान्तिकरण गर्नुभएको थियो। अब त्यसरी हेर्दै जाँदाखेरि 10 वर्ष 20 देखि 30 सालसम्म 10 वर्ष तेस्रो आयामले नेपाली साहित्यमा ठुलै हल्ला गर्यो। त्यो बिचको दशकका अन्य कविहरू पनि तेस्रो आयामका कविहरू सरह नै त्यही शैली र प्रवृत्तिमा लेख्न भेटिन्छन्। हामीले 20को दशकका अन्य कवितामा कृष्ण भक्त श्रेष्ठकै कवितातिर गयौँ भने, रत्न शमशेर थापाका कवितातिर गयौँ भने, अरू पनि विभिन्न कविहरू धेरै कविहरूका कवितामा गयौँ भने हामी तेस्रो आयामका प्रवृत्तिहरू ती कवितामा पनि भेट्छौँ। तर घोषणा गरेको र नगरेको कारणबाट त्यसलाई अन्तर गरेर छुट्याउनु पर्छ। त्यसो गर्दा पनि आन्दोलनका रूपमा 10 वर्ष त्यसले धेरै हल्ला गर्यो र 29 सालमा ईश्वर बल्लभको कविता सङ्ग्रह आगोका फुलहरू हुन् आगोका फुलहरू होइननले मदन पुरस्कार पाएपछि तेस्रो आयाम स्थापित भएको मान्यता पायो। त्यस्तै 31 सालमा गएर बैरागी काइँलाका कविताहरूले साझा पुरस्कार पाएपछि पनि बैरागी काइँलाका कविता र ईश्वर बल्लभका कविताहरूबाटै तेस्रो आयाम स्थापित भएको मान्यता छ। अनि अब यो अभ्यास हुँदै जाँदाखेरि पछि विभिन्न कारणले बैरागी काइँला र ईश्वर बल्लभ दार्जिलिङबाट पढाइसकेर फर्केपछि अब आफआफ्नो ठाउँमा छरेर आफ्ना काममा लागिरहँदाखेरि इन्द्रबहादुर राई दार्जिलिङमा बसेर एक्लै चिन्तन गर्दा गर्दै उहाँ चाहिँ 2034 सालमा उहाँले रूपरेखाको 200औं अङ्कमा एउटा लेख लेख्नुभयो, भ्रान्तिहरू र लीला लेखन मात्र भन्ने। त्यो लेखलाई चाहिँ लीला लेखनको प्रवेश बिन्दु भनेर भनिएको छ। त्यसरी भन्दाखेरि उहाँले त्यसमै के भन्नुभएको छ भने तेस्रो आयामका विभिन्न अघि भनेका बुदा मध्ये एउटा बुदा बोकेर इन्द्रबहादुर राई लीलामा प्रवेश गर्नु भएको छ। त्यो बुदा थियो वस्तुता। र त्यसमा उहाँले अझ के भन्नुभयो भने हामीले तेस्रो आयाममा सम्पूर्णताको खोजी गर्थ्यौँ, सबै चिज सम्पूर्ण हुनुपर्छ, एकमुष्ट हुनुपर्छ, एकै ठाउँ हुनुपर्छ भनेर भन्थ्यौँ। तर पछि बुझ्दै जाँदाखेरि हामीले थाहा पायौँ भने सम्पूर्णता भन्ने चिज नै हुँदो रहेनछ। त्यस्तो एब्सोल्युट ट्रुथ भन्ने, निर्विकल्पता भन्ने, एकै ठाउँमा सम्पूर्ण चिज एकै ठाउँमा हुन्छ, एउटै हुन्छ भन्ने चिज हुँदो रहेनछ। हरेक चिज चाहिँ टुक्रा टुक्रा हुँदो रहेछ, फरक फरक हुँदो रहेछ। त्यसकारण सम्पूर्णताको खोजी गर्नु नि अपूर्ण विषय रहेछ भनेर उहाँले चाहिँ भन्नुभयो। र अनि वस्तुता, तेस्रो आयामको वस्तुताको धारणालाई बोकेर त्यसैलाई लिएर चाहिँ लीलामा प्रवेश गरिएको कुरा गर्नुभयो। अनि वस्तुताको कुरा गर्दा उहाँले के भन्नुभयो भने वस्तु एउटा छ तर त्यसका अर्थ फरक फरक छन्। त त्यो हुनाले गर्दाखेरि हामीले वस्तुताबाटै कुनै कुरालाई चिन्न थाल्नुपर्छ। अरूले दिएका परिभाषाहरूलाई समातेर गयो भने वस्तु चिन्दैनौँ भनेको छ। र त्यो कुरालाई साबित गर्नको निम्ति अनेकौं पाश्चात्य साहित्यका सिद्धान्तहरूको अडेसो लाग्दा लाग्दै पनि उहाँले त्यसलाई समात्नु भएको छ। पूर्वीय दर्शनको पुराणबाट, भागवतबाट एउटा कथा। त्यो कथामा के आउँछ भन्दाखेरि कंसले कृष्णलाई के अरे षड्यन्त्र गरेर मार्नको निम्ति आफ्नो दरबारमा निमन्त्रणा गरेको छ। 11 वर्ष 52 दिनको बाल कृष्णलाई त्यहाँ निमन्त्रणा गरेको छ। र त्यसरी निमन्त्रणा गरेर कृष्ण आउँदैछन् आज दरबारमा भनेपछि सबै त्यो सहरका ठुला बडा मान्छेहरू कंसको दरबारमा भेला भएका छन्। अनि सबजना चाहिँ ढोकातिर हेरिराखेका छन् कति बेला त्यो प्रवेश गर्ने हो त, त्यो कृष्ण भन्ने बालक कति बेला प्रवेश गर्छ त भनेर सबैको ध्यान चाहिँ त्यो ढोकातिर छ। त त्यसरी ढोकातिर हेरिरहँदाखेरि जब कृष्ण ढोकाबाट प्रवेश गरे त कृष्ण ढोकाबाट प्रवेश गर्दाखेरि अनि मानिसहरूले के देखे त भन्दाखेरि भागवतमा के लेखेको छ भन्दाखेरि भागवतको 10:43-17 भनेर उहाँले त्यो कुन श्लोकमा छ भन्नेमा त्यो भन्नुभएको छ। र अनि के भन्नुभएको छ भने कृष्ण सभामा पस्दा बताइन्छ मल्लहरूले ब्रजपुरुष देखे, स्त्रीहरूले मूर्तिमान कामदेव देखे, सामान्य मानिसहरूले नररत्न, गोपहरूले सोजन, शासितहरूले दण्डकर्ता, वसुदेव र देवकीले शिशु देखे, कंसले कराल मृत्यु, अविदुषहरूले विराट,
योगीहरूले परम तत्त्व, वृष्णिहरूले इष्टदेव देखे। यसरी देखेपछि के भयो त भन्दा वस्तु एउटैलाई द्रष्टा विभिन्नले थोक विभिन्न देख्दा रहेछन् भने यथार्थ त्यस वस्तुलाई कसैले पनि देखेको हुँदैन। कृष्ण कसैले देखेनन्, आफ्ना कृष्णहरू देखे। चरणीय रूपहरू मात्र। धारणाको घोषणा गर्दा भागवतको यो श्लोकबाट उहाँले सुरु गर्नुभयो र त्यसपछि लेखनमा कसरी प्रयोग गर्ने भन्ने प्रकारका धारणाहरू ल्याउँदै कथा कसरी लेख्ने, उपन्यास कसरी लेख्ने, समालोचना कसरी लेख्ने भन्ने प्रयोगात्मक अभ्यासहरू भएका छन्। अब 2034 सालदेखि अहिले 77 साल हुँदाखेरि यो करिब 42-43 वर्षको यात्रामा नेपाली साहित्यमा लीला लेखनले गहिरो भूमिका खेलिसकेको छ। यसमा चाहिँ धेरै कृतिहरू आएका छन्। उपन्यास, कथा, निबन्ध, समालोचना, नाटक, कविता विभिन्न विधामा प्रयोग भइरहेको छ। र अब यो चाहिँ के छ भने केही समय बहसहरू, विवादहरू यसभित्र पनि थिए, तर्कहरू थिए, तर अब बिस्तारै यसले पनि एउटा सेफ ल्यान्डिङ गरिसकेको छ र यो अब विश्वविद्यालयहरूमा पनि यससँग जोडिएका कृतिहरूको कोर्समा पढाइ हुन पनि थालेको छ। त्यसैले नेपाली साहित्यको लागि प्रयोग भएका विभिन्न आन्दोलनमध्ये सबभन्दा सशक्त र सम्पन्न आन्दोलनको रूपमा यो चाहिँ लेखन स्थापित भएको छ र अब लीला लेखन आन्दोलनबाट मूलधारतिर प्रवेश गरिसकेको अवस्था छ। यति होला अहिले। भनेपछि हामी लगभग लीलामा के बुझौँ भने वस्तुता लीलाको मुख्य स्पाइनल कट हो। हामी जति कुराहरूलाई मूल्याङ्कन गर्छौँ त्यो आत्मपरक मूल्याङ्कन छन्, तर वस्तुपरक मूल्याङ्कनदेखि हामी अनभिज्ञ छौँ। कुनै पनि वस्तुको अन्तिम सत्य हामी बुझ्दैनौँ। अन्तिम सत्य केही पनि छैन। वस्तु हामी पहिलोपल्ट वस्तु उपस्थित जसरी भएको हुन्छ त्यो वस्तुले नाम पाउनुभन्दा अगाडिको अवस्था मात्रै त्यसको वस्तुता हो। त्यसले परिचय पाउने बित्तिकै त्यसले आफ्नो वस्तुता गुमाउँछ र त्यो परिचय जान्छ भन्छ क्या यसलाई वस्तुताको। अब म एकैछिन हजुरलाई रोकेँ। यसपछि म क्वान्टम प्रसङ्गलाई लिएर डाक्टर मधु माधुर्य सरतिर म जान चाहन्छु। डाक्टर मधु सर, सर आजको यो विज्ञान र प्रविधिको युगमा तपाईँले क्वान्टम साहित्यको प्रसङ्गलाई उठाउनु भएको छ। यो आफैमा युग सापेक्ष छ कि जस्तो पनि मलाई लाग्छ। आज मान्छे ईश्वर बन्ने प्रयत्नको सङ्घारमा छन्। एक प्रकारले अमरताको खोजीमा गिलगमेश परियोजना, इलोन मास्कको मङ्गल मिसन, न्युरालिङ्क प्रोजेक्ट, अब त्यसै युसाको माइजवाहरूले चाहिँ डियर मुन प्रोजेक्टहरू गरिरहेको यस्तो अत्यन्तै चाहिँ अत्याधुनिक प्रोजेक्टहरू चलिरहेको यो युगमा अब हामी अत्यन्तै चाहिँ नयाँ तरिकाले विज्ञान र प्रविधिसँग एट्याच भएर बाँच्नुपर्ने अवस्था त छ नै। यो अवस्थामा एउटा क्वान्टम फिजिक्सको प्रसङ्ग एकदमै तेजिलो रूपमा अगाडि आइरहेको बेलामा तपाईँले क्वान्टम साहित्य भन्ने एउटा नयाँ अवधारणालाई डेभलप गरिराख्नु भएको छ। सामान्य हामी जस्ता सर्वसाधारण नेपाली साहित्यका पाठक सर्जकहरूलाई क्वान्टम साहित्य भनेको के हो र यो चाहिँ हाम्रो जीवन र जगतको लागि के कति कारणले गर्दा आवश्यक छ, यसले हामीलाई हाम्रो जीवन पद्धतिलाई कसरी चाहिँ सुलभ र सरल बनाएर अग्रगमनतिर लान्छ भन्ने सन्दर्भमा लगभग 10 मिनट लामो आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन म हजुरलाई आग्रह गर्दछु। डाक्टर मधु सर। सुरेशजी, सबैभन्दा पहिला त म तपाईँलाई यो अवसरको लागि म मुरी धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। सँग के हो भन्दाखेरि आजको यो विशेष कार्यक्रम किन रह्यो भन्दाखेरि मैले केही सिक्न पाइरहेको छु। आफूले केही भन्ने भन्दाखेरि पनि केही सिक्न पाइरहेको छु। अग्रज साहित्यकारहरू डाक्टर गोविन्दराज भट्टराई, कृष्ण धारावासी एकदम लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो मन्तव्य राख्नु भएको छ र साहित्यको लामो यात्रामा उहाँहरू मभन्दा धेरै नै अगाडि हुनुहुन्छ। उहाँहरूबाट मैले केही सिक्दैछु, सिकिरहेकै छु र आजको क्षणलाई पनि म त्यसरी नै प्रयोग गर्नेछु जस्तो मलाई फिलिङ भइरहेको छ। अब जहाँसम्म छ क्वान्टम साहित्य के हो, यो समाजलाई कतिको आवश्यकता छ, यो कस्तो अवस्थामा छ भन्ने कुरा भयो।
अब विषयतर्फ प्रवेश गरौँ। मैले सानो एकदम कम्प्याक्ट रूपमा भन्नुपर्दाखेरि क्वान्टम साहित्य जीवन र जगतलाई बहुआयामिक दृष्टिकोणले हेर्ने क्वान्टम दर्शनको एउटा विधा हो, नूतन सोच हो, वैज्ञानिक चिन्तन हो, सदुपयोगी प्रयोग हो, एउटा सृजनात्मक प्रस्तावना हो जो स्थिर स्ट्याटिक वाद वा कोरा सिद्धान्तका प्रचलित संरचना मान्यताका परिधिहरू नागेर अगाडि बढ्छ। अब मैले यसो भन्दै गरेको बेलामा यसको मूल केन्द्रीय विषयवस्तु के हो भन्दाखेरि चेतना। चेतनाले सम्पूर्ण कुरालाई नै चलायमान बनाएको हुन्छ। चेतनाले प्रकृतिमा अन्तर्क्रिया गरिकन वस्तुलाई चलायमान बनाउने काम चेतनाकै हुन्छ। त्यसैले केन्द्रीय विषय यसमा चेतना छ। अब कुरा आउँछ यो कतिको रिलेभेन्ट छ त अहिलेको सन्दर्भमा भन्दाखेरि अहिले हामी 21औं शताब्दीमा छौँ। विज्ञान र प्रविधिले ठुलै छलाङ मारेको छ। हामी उच्च यो सभ्यताको उच्च अवस्थामा छौँ भनेर हामी भन्छौँ नि, तर रियालिटीमा चाहिँ त्यो होइन। सम्भावनाको सम्पूर्ण यो अहिलेसम्मको विकासक्रमलाई हेर्दाखेरि हामी विज्ञानमा पनि अझै पनि हामी बामे सरिरहेका छौँ। केही प्रयासहरू भइरहेका छन् भनेर बुझ्नुपर्छ। किन भन्दाखेरि सबै कुराहरू प्रकृतिको रहस्यहरू टोटली एक्सपोज भइसकेको छैन र सम्पूर्ण सम्भावनाहरूलाई प्रयोग गरिएको छैन। केही प्रयासहरू भइरहेका छन्। अब क्वान्टम साहित्य क्वान्टम दर्शन भन्दाखेरि क्वान्टम शब्द नै के हो भन्ने कुरातर्फ पनि अलिकति मैले भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि अहिले चाहिँ क्वान्टम विज्ञान, क्वान्टम कन्सियसनेस, क्वान्टम कम्प्युटर भन्ने कुराहरू अगाडि आइरहेछ। अनि त्यस्तो बेलामा हामीले एउटा क्वान्टम दर्शनलाई नै अगाडि किन नलैजाने त भन्ने कुरा पनि आयो। किन भन्दाखेरि आजसम्म भएका विभिन्न वादहरूले समाजमा गरेका एक्सपेरिमेन्टहरूको बारेमा हामीले देखिसक्यौँ। अहिले मानव सभ्यता एउटा क्रिटिकल कन्डिसनमा छ। एउटा सानो इक्जाम्पल भन्न चाहन्छु। हामीले कोरोनाले हामी ग्रसित छौँ, संसार अहिले ग्रसित छ, आक्रान्त छ होइन। त्यस्तो बेला पनि मानव सभ्यतालाई ध्वस्त पार्ने खालको सुपरसोनिक क्षेपणास्त्रहरूको सफलतापूर्वक प्रयोगहरू भइरहेको कुराहरू, घोषणा भइरहेको कुराहरू अहिले आइरहेका छन् भनेपछि हामीलाई धेरै कुराहरू पुगिरहेको छैन यो दर्शनिक क्षेत्रमा पनि। त्यसैले सबैभन्दा पहिला चाहिँ मैले क्वान्टम शब्द भनेको के हो भन्ने बारेमा केही शब्द भन्न गइरहेको छु। क्वान्टम दर्शन, क्वान्टम साहित्यको चर्चा गर्दाखेरि क्वान्टम भन्ने शब्द बुझ्न आवश्यक छ र यो एकदम ठुलो शब्द पनि होइन। ल्याटिन भाषाबाट आएको शब्द क्वान्टाबाट क्वान्टम आएको हो। क्वान्टम भनेको के हो भन्दाखेरि परिमाण। कुनै वस्तुको सूक्ष्मभन्दा सूक्ष्म इकाइलाई हामी क्वान्टम भन्छौँ। र सबैभन्दा पहिला यो चाहिँ यो क्वान्टम थ्योरी अफ इनर्जी भन्ने जुन विषय थियो सुरुमा प्रयोग गरेको, त्यसमा चाहिँ जर्मनी वैज्ञानिक मार्क्स प्लाङ्कले 1900 सालमै यसलाई प्रयोग गर्नुभएको थियो भने त्यसै सिद्धान्तबाट उहाँले चाहिँ 1918 सालमै उहाँले नोबेल प्राइज पाउनुभएको थियो त्यही सिद्धान्तको लागि। तर त्योभन्दा पहिला नै क्वान्टा भन्ने शब्द प्रयोग गरिएको थियो। क्वान्टा भनेको रकमको, मुद्राको कुनै एउटा परिमाणलाई क्वान्टा भनिन्थ्यो। त्यसैले अब एकदम सजिलो भाषाबाट बुझ्न खोज्दाखेरि क्वान्टा अथवा क्वान्टम भनेको के हो भन्दाखेरि कुनै पनि वस्तुको, चाहे त्यो ऊर्जा होस् चाहे वस्तु होस्, कुनै पनि कुराको सूक्ष्मभन्दा सूक्ष्म त्यसको डाइमेन्सन हो, त्यसको चाहिँ मापन हो, त्यसको मात्रा हो। यसरी नै बुझ्दा हुन्छ। जस्तै एक क्वान्टम विचार भन्दाखेरि विचारको सूक्ष्म एउटा इकाइ भयो। क्वान्टम कन्सियसनेस भनेको चेतनाको एउटा सानो इकाइ भयो। त्यसरी नै यसलाई मान्न सकिन्छ। त्यसरी नै यो क्वान्टम विचार आएको हो होइन। र ब्रह्माण्डको चाहिँ विभिन्न जस्तै अब भूउपग्रह पिण्डहरूको यो सम्पूर्ण नियमहरूको कुराहरू गर्दाखेरि न्युटनले ग्राभिटेसनल फोर्सको बारेमा केही भन्नुभएको थियो होइन। उहाँको सिद्धान्त ल्याएको थियो न्युटनले भने त्यो सिद्धान्तहरू अहिलेको सूक्ष्मभन्दा सूक्ष्म कुराहरू गर्नु पर्दाखेरि त्यसले काम गर्दैन। त्यसलाई नयाँ इलेक्ट्रोम्याग्नेटिक फिल्डका कुराहरूबाट जानुपर्ने हुन्छ। भनेपछि हामी विज्ञानमा पनि त्यत्तिकै एउटा कम्प्लिकेटेड फेजमा छौँ। नयाँ किसिमबाट व्याख्या गर्नुपर्ने हुन्छ। न्युटनको थ्योरीले त्यहाँ काम गर्दैन। त्यसैले अहिले क्वान्टम कम्प्युटरमा पनि के भइरहेको छ भन्दाखेरि हामीले अहिलेसम्म प्रयोग गरेको सिस्टममा के थियो भन्दाखेरि 0 र 1 लाई हामी प्रयोग गर्थ्यौँ कि 0 कि 1 भनेपछि अहिले बिचको जुन अन्तराल छ नि 0 र 1 दुईटैलाई प्रयोग गर्छौँ। 0 पनि प्रयोग गर्छौँ, 1 लाई पनि प्रयोग गर्छौँ र 0 र 1 लाई पनि प्रयोग गर्छौँ बिचको। भनेपछि असीमित सम्भावनाहरू छन्। यसरी साइन्सले एउटा नयाँ किसिमको प्रयोगहरू गर्दै जाँदाखेरि
क्वान्टम दर्शनलाई ठोस योगदान पुगिरहेको म देख्छु। हामीले क्वान्टम दर्शन भन्दाखेरि विज्ञानको कुरा नै गर्नु पसन्द छैन। हामीले अहिले यसलाई क्वान्टम दर्शन र क्वान्टम विज्ञानतर्फ जोड्न गइरहेका छौँ। अब सानो इक्जाम्पल गरौँ, यसको चाहिँ अब कतिको यसको चाहिँ भनौँ न यो समाजको लागि कतिको इम्पोर्टेन्ट छ त यो कुरा भन्दाखेरि, जस्तै हामी अहिले जोडेका छौँ नि एक आपसमा, यो इलेक्ट्रोम्याग्नेटिक फिल्डकै एउटा चमत्कार हो। एउटै टाइमलाइनमा हामी विभिन्न ठाउँबाट हामी भेला भइरहेका छौँ। एउटा यो नै भयो होइन। अर्को दोस्रो के छ भन्दाखेरि हाम्रो चिन्तनको सोचाइको एउटा क्वान्टम, हाम्रो भावनाको एउटा क्वान्टम एक्चुअली भेट्नुपर्छ भन्ने सोचाइको एउटा क्वान्टम छ नि, त्यसको मात्रा त्यसले काम गरिरहेको छ कि। अनि हामी एक्सनमा आइरहेका छौँ। एउटा घटना घटिरहेको छ, एउटा चिन्तनको एउटा झिल्कोले, चिन्तनको एउटा क्वान्टमले अहिलेको घटना घटिरहेको छ, हामीसँगै छौँ। त्यसरी नै हामीले प्रयोग गर्ने शब्दहरू, हामीले प्रयोग गर्ने कलाहरू, हामीले प्रयोग गर्ने सङ्गीतहरू, हामीले प्रयोग गर्ने विभिन्न किसिमको विचारहरूको आफ्नो ऊर्जा हुन्छ। त्यो क्वान्टम, त्यो ऊर्जा, त्यो इकाइलाई हामीले साहित्यमा पनि प्रयोग गर्न सक्छौँ कलात्मक रूपमा भन्ने कुराहरू भयो। त्यसैले यसको बारेमा डिटेलमा यसका के मान्यता हुन् भन्ने बारेमा मैले पछि प्रकाश पार्ने नै छु। अहिले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि दुईटा कुराहरू। एउटा कुरा चाहिँ क्वान्टम भन्ने बित्तिकै यो विज्ञानकै विषय हो भन्नेतिर नजाउँ, किनभने भाष छ। क्वान्टम कन्सियसनेस, क्वान्टम माइन्ड, क्वान्टम कम्प्युटर, क्वान्टम गणित भने जस्तै, क्वान्टम म्याथमेटिक्स भने जस्तै क्वान्टम दर्शन, क्वान्टम फिलोसफी र क्वान्टम लिट्रेचर, क्वान्टम पोएम, यसको विविध आयामहरू हुन सक्छन् भन्नेतिर जाउँ। र दोस्रो बुँदा के हो भन्दाखेरि अहिलेको मानव सभ्यतालाई लिड गर्ने विभिन्न कुराहरू, जुन विभिन्न दर्शनहरू जुन आइरहेका छन्, एक किसिमले असफल नै जस्तो देखिन्छ। पुँजीवादमा मानिसहरू धेरै नै सुखी आनन्दित भएको पनि देखिँदैन। म यो ठाउँमै छु। र समाजवादको प्रयोग भएको ठाउँमा पनि म पुगेको छु र त्यहाँ हामीले दुवैजना आजका वरिष्ठ साहित्यकारहरूलाई हामीले निम्ताएका छौँ मस्कोमा पनि। उहाँहरू त्यस्तो बेला मस्कोमा आउनुभएको थियो जुन बेला सोभियत सङ्घ पुँजीवादमा प्रवेश गरि नसकेको तर समाजवाद पूर्णतः भत्किसकेको अवस्थामा आउनुभएको थियो। तर जब जुन दिन पुँजीवाद पूर्ण रूपमा ढलिसकेको थियो र समाजवादको स्थापना राम्रोसँग भइसकेको थिएन, त्यो बेलामा अमेरिकाबाट केही पत्रकार जानुभएको थियो, जोन रिड भन्ने। त्यो बेला लेनिनसँगको संवाद म सम्झन्छु। तपाईँहरू अब केही वर्षपछि आउनुहोस्, तपाईँले सबै कायापलट देख्नुहुन्छ, संसार अर्कै देख्नुहुनेछ भनेको छ। त्यसैले दर्शन किन आवश्यक छ त भन्दाखेरि यसले समाजलाई मात्र होइन, एउटा सभ्यतालाई नै परिवर्तन गर्नलाई यसले त्यो रोल खेल्छ। त्यसैले अहिलेको जमानामा, अहिलेको हामी जुन अवस्थामा बसिरहेका छौँ, एउटा सशक्त दर्शन चाहिएको छ र सकेसम्म हामी आफ्नो सकौँ भन्ने कुरा हो। र त्यसको लागि हामीले चाहिँ त्यसको लागि मैले अनुसन्धान गरिरहेका छु, त्यसको लागि मैले केही लेखिरहेको छु। र यो कुरा चाहिँ केही हदसम्म तपाईँहरूबाटकै पहलमा निस्केको परदेशी बिम्बहरूमा पनि यो छापिएको छ होइन। यसमा मैले आफ्नो धारणा स्पष्ट राखेको छु होइन। र अरू पत्र पत्रिकामा पनि क्वान्टम साहित्यको बारेमा भनेको छु। र यसमा वास्तवमा क्वान्टम कविताबाट लेखिसकेपछि, एउटा कविता समुद्र र म भन्ने कविता लेखिसकेपछि त्यसको एनालिसिस गर्दा गर्दै क्वान्टम साहित्यको अवधारणा पर्सपेक्टिभ भएको हो। अब यसका मान्यताहरूको बारेमा म पछि भन्छु। धन्यवाद डाक्टर मधु सर। यहाँहरूले आफ्नो चिन्तनको आफ्नो धारणा राखिसक्नु भएको छ। मैले पनि 2075मा एउटा नव आयाम वैचारिक अभियान भन्ने एउटा नयाँ प्रस्ताव गरेका छु नेपाली बौद्धिक जमातमा। त्यसको चाहिँ प्रवर्तक म भए पनि हाम्रो एउटा टिम छ, त्यसलाई प्रमोट गर्ने एउटा टिम छ। त्यो टिममा चाहिँ हाम्रो प्राध्यापक डाक्टर गोविन्दराज भीम खतिवडा सर हुनुहुन्छ, त्यसै गरी प्राध्यापक डाक्टर गोपाल भण्डारी सर हुनुहुन्छ, डाक्टर लेखनाथ काप्ले सर हुनुहुन्छ, हाम्रो मिश्र वैजयन्ती दिदी हुनुहुन्छ, दीपक सुवेदी सर हुनुहुन्छ, डेन्जम साम्पाङजी हुनुहुन्छ, भीम बिरही हुनुहुन्छ, स्मिता राई पन्तमा हुनुहुन्छ, बुद्धि टेम्बे माइलाजी हुनुहुन्छ। हाम्रो एउटा टिम छ। त्यसले हामीले नव आयाम वैचारिक अभियान भन्ने एउटा कन्सेप्टलाई हामी पनि प्रमोट गरिरहेका छौँ। अब त्यसको मेन थिम चाहिँ हामीले कुन कुरालाई बनाइराखेका छौँ भने संसारमा जीवन र जगतमा हामीले जति कुरा बुझेका छौँ, जति कुरा जानेका छौँ, जुन कुरो स्थापित छ एउटा मान्यताको रूपमा, त्यो कुनै पनि अन्तिम सत्य होइन रहेछ।
भन्ने नै हामी पनि निर्विवादमा छौँ। हिजो विज्ञानले चाहिँ मानेर ल्याएको 9 ग्रह पनि आज आएर चाहिँ त्यो ग्रह चाहिँ 9वटा होइन रहेछ भन्ने 100औं वर्ष पछाडि फेल भयो। त्यसरी हेर्ने हो भने अब डार्विनले एउटा चाहिँ प्राणीहरूको विकासमा जुन चेत एउटा चाहिँ विकासवाद इभोल्युसनको सिद्धान्तलाई ल्याएको थियो त्यो पनि आज आएर धेरै चाहिँ कमजोर हुँदै गएको अवस्था छ। स्ट्रगल फर एक्जिस्टेन्स एन्ड सर्भाइभल अफ द फिटेस्ट भन्ने जुन एउटा चाहिँ नीति छ त्यो आंशिक रूपमा मात्रै चाहिँ आज लागू भएको जस्तो अवस्था पनि देखिन्छ। यद्यपि अब अल्बर्ट आइन्स्टाइनहरूले जुन एउटा सापेक्षतावादको चाहिँ एउटा त्यो समयमा जुन एउटा परिकल्पना गर्नुभएको थियो, हाम्रो जीवन या कुनै पनि घटना समयसँग सापेक्ष हुन्छ भन्ने चाहिँ त्यो मान्यताबाट हामी अझै पनि उहाँको त्यो मान्यता भन्दा अलग हुन सकेका छैनौँ। किनभने हामी जुन तरिकाले बाँच्छौँ त्यो हिजोको समयसँग सापेक्ष हुँदै एकैचोटि हामी कायापलट त हुन सक्दैन रहेछ। अब ज्याक डेरिडाले भने जस्तै कुनै पनि कुरा समाजमा स्थापित भइसकेको कुरालाई एकैचोटि नयाँ त्यहाँ कुरा कुनै लाग्छु भन्दाखेरि त्यो पोसिबल हुँदैन। त्यो आंशिक रूपमा त्यसले असर पुरानोले असर गर्दै जान्छ र लामो समय लाग्छ त्यो मेटिनलाई। त्यसकारण गर्दाखेरि हामीले चेन्ज चाहिँ हुँदै जानुपर्छ समयसँग। ती चेन्जहरूलाई हामीले स्वीकार्दै जानुपर्छ। इटालियन मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्सीको हेजेमनी सिद्धान्तले भने जस्तै हामी यथास्थितिवादी चाहिँ परम्परावादी भएर हिजो बाबुबाजेले जुन कुरालाई मानिल्याएका थिए, हामीमा हाम्रो समाजमा जुन कल्चरको चाहिँ एउटा इस्टाब्लिस भएको जुन कल्चर छ, सोसाइटी छ, जुन एउटा सोसियल हायरार्की छ, त्यो हायरार्कीलाई हामीले भत्काउनु हुँदैन भनेर हामी त्यसरी नै अडिग भयौँ र हाम्रो चाहिँ यो संस्कार संस्कृतिलाई बचाउने या हाम्रो यो सोसाइटी हाम्रो कल्चरलाई बचाउने भनेर लेखन पद्धतिलाई बचाउने भनेर हाम्रो चाहिँ जुन एउटा जीवनलाई बाँच्ने जुन एउटा दैनिकी हाम्रो जुन पद्धति छ त्यसलाई हामी बचाइराख्ने भनेर त्यसैमा हामी अडिन थाल्यौँ भने चाहिँ समयसँग छुट्ने रहेछौँ। यो आयामिक समयमा चाहिँ हामी बढ्नको लागि विज्ञान र प्रविधि लगायतका आध्यात्मिक कुराहरू पनि जसरी विकास भएर आउँछन् ती विकास भएर आएको कुराहरूसँग हामी कन्भर्ट हुँदै जानु पर्दो रहेछ भन्ने कुरामा नै हामी केन्द्रित भएर त्यसतर्फ हामी पनि लागिरहेका छौँ। अब यसले चाहिँ हामी के कारणले पनि हामीले यसलाई नामाकरण नव आयाम भन्ने राख्यौँ भने समयलाई चाहिँ हामी जसरी अरू वस्तुहरूलाई चाहिँ तौललाई केजीमा ग्राममा नापिए जस्तो, तरललाई चाहिँ हामी लिटरमा मिलिलिटरमा नापिए जस्तो समयलाई चाहिँ हामी आयाममा नापिँदो रहेछ। त जस्तै आयाम भनेको डाइमेन्सन भनेको डाइमेन्सन हो। डाइमेन्सन भनेको हामी थर्ड डाइमेन्सनमा बाँचेर अहिले हामी फोर्थ डाइमेन्सनतिर उक्लिन लागेको अवस्था छ। फोर्थ डाइमेन्सनहरूलाई वैज्ञानिकहरूले टाइम डाइमेन्सन पनि भन्नुभएको छ। टाइम डाइमेन्सनमा चाहिँ हामी समय यात्रा गर्न सक्छौँ। हामी बचपनमा पनि जान सक्छौँ, एकैचोटि बुढेसकालमा पनि जान सक्छौँ, हामी यही अवस्थामा पनि रहन सक्छौँ, हामी समयमा यात्रा गर्न सक्छौँ भन्ने कुरामा चाहिँ काम भइरहेको अवस्था छ। यो अवस्थामा हामी आजभन्दा 1500 वर्ष 1000 वर्ष अगाडि जुन एउटा मान्यता स्थापित भएको थियो हाम्रो समाजमा त्यसलाई खोज्न थाल्यौँ भने त त्यो समयको डाइमेन्सन हामी जुन एउटा टाइम डाइमेन्सनको जुन स्पिड छ त्यसलाई त हामी पक्रिन सक्दैनौँ। हामी छुट्छौँ, विकास र प्रविधिबाटै छुट्छौँ र जीवन चाहिँ जटिल हुन्छ भन्ने हाम्रो बुझाइ भएको हुनाले गर्दा हामीले हरेक कुरालाई हाम्रो इभन हाम्रो चाहिँ परम्परा जसरी मान्दै ल्याएका छौँ ती परम्पराहरू पनि तोडिनुपर्छ। ती समयसँग टिक्न नसक्ने परम्परा यदि छन् भने मेरो आफ्नै परम्परा पनि मैले तोड्न सक्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यसकारणले अहिले लगभग अब हामीले आफ्नो चिन्तनमाथि केन्द्रित रहेर आफ्नो कुरा राखेका छौँ। अब त्यो कुराहरूमा ती तर्कहरूमा खण्डन मण्डन एउटा चाहिँ हामी दोस्रो सेसनमा आजको कार्यक्रमको दोस्रो सेसनतिर हामी प्रवेश गर्छौँ। त्यसमा चाहिँ हामी वाद विवाद तर्कहरूमाथि सहमति विमति हामी गर्दै अगाडि जान्छौँ। यस सम्बन्धमा अब म सुरुमा हाम्रा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सरले उत्तर आधुनिकता र डायस्पोरामाथि राख्नु भएको आफ्नो सार्वजनिक विचारमा हाम्रो डाक्टर मधु सरलाई, कृष्ण धरावासी सरलाई के कुराहरूमा विमति रहे या ती तर्कहरूको चाहिँ मण्डन के गर्न चाहनुहुन्छ भने म यहाँहरूलाई उहाँको तर्कमाथि कारण सहित यति कारणले चाहिँ यो चाहिँ अब एक्सपायर हुँदै गएको अवस्था छ, यस्तो चाहिँ हुनु चाहिँ उचित हुन्छ होला भनेर आफ्नो कुरा राखिदिनु हुनका लागि म मधु सर र कृष्ण धरावासी सरलाई
उहाँको चाहिँ डायस्पोरा र उत्तराधुनिकता माथिको जुन उहाँले एउटा आफ्नो तर्क दिनुभएको छ त्यसमा तपाईँहरूको केही विमति रहेर राखिदिनु होला, म आग्रह गर्छु। कृष्ण दाइ। मेरो त अब धेरै प्रश्नहरू केही पनि छैनन्, किनभने डाक्टर गोविन्द दाईले उत्तराधुनिकताको बारेमा जे जति कुरा हामीलाई बुझाउनु भएको छ, त्यो सँगसँगै अन्य नेपाली उत्तराधुनिकताको बारेमा चिन्तन गर्ने अध्ययन गर्नेहरूले पनि बाँकी छुटेका क्षेत्रहरूबाट जे चिजहरू हामीलाई दिनुभएको छ तिनलाई आधार स्रोत बनाउँदै फेरि पश्चिमी दार्शनिकहरूले के कति कुरा भनेका हुन् भन्ने पनि हामीले चन्चु प्रवेश गर्यौं र उत्तर आधुनिकता भनेकै एउटा यस्तो कुरा हो जसमाथि प्रश्नको पनि अर्थ छैन, उत्तरको पनि अर्थ छैन। उत्तर आधुनिकता भनेको त्यो चिज हो, त्यो यति चिप्लो छ, त्यो कसैले समात्दा त्यो हातमा आउँदैन। जब उत्तर आधुनिकतालाई च्याप्प समातेर यही हो भन्छौँ त्यति बेला उत्तर आधुनिकता नष्ट भइसकेको हुन्छ। त्यसो भएकोले यहाँ प्रश्न अथवा उत्तरका कुराहरू केही पनि छैनन्। अब केही कुरा प्रश्न त मेरो केही होइन, तर मलाई के लाग्छ भने उत्तर आधुनिकता भनेको वायुमण्डल भन्दा हामी के बुझ्छौँ भन्दा वायुमण्डल भन्नाले त्यहाँ थुप्रो खालका ग्यासहरू हुन्छ भन्ने बुझ्छौँ। त्यहाँ अक्सिजन, हाइड्रोजन, नाइट्रोजन, हिलियम अथवा अरू कति खालका वायु छन्। तपाईहरु विज्ञानको मान्छे, तपाईहरुलाई थाहा छ त्यहाँ वायु कति खालका चाहिँ अक्सिजन के अरे यो वायुमण्डलभित्र कति खालका चिजहरू छन्, ती जम्मै एकै ठाउँ भएकोलाई वायुमण्डल भन्छ। हामीलाई चाहिँदा अक्सिजन लिन्छौँ, अब हामीलाई नचाहिने कार्बन डाइअक्साइड त्यही फालिदिन्छौँ, चाहिँदा हिलियम के लिइराखेका हुन्छौँ, फालिरहेका हुन्छौँ भने त्यो समग्र त्यो भाँडो जुन हो त्यो वायुमण्डल भनेर बुझे जस्तो उत्तर आधुनिकता पनि मैले बुझेको त्यही हो। त्यहाँभित्र यी सब चिजहरू छन्, हामीले भनेका लीला पनि छन्, क्वान्टम पनि त्यही छन्, नवायम भनेका पनि त्यही छन्, सबै त्यही छन्। त्यसकारण उत्तर आधुनिकता तेरो हो मेरो हो यो भने ठिक यो बेठिक भन्ने हो जस्तो मलाई केही पनि लाग्दैन हैन। त्यसकारण त्यहाँभित्र खासै डाक्टर दाजुलाई सोधिहाल्नुपर्ने प्रश्न, उहाँले बुझाइहाल्नुपर्ने, जिम्मा लिएर गर्नुपर्ने उत्तर केही छ जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ म उत्तर आधुनिकता भन्दा पनि दाजुसँग चाहिँ डायस्पोराको बारेमा चाहिँ एउटा कुरा सोध्न मन के छ भने डायस्पोराको बारेमा पनि दाजुले धेरै काम गर्नुभएको छ। संसारका धेरै देशहरूमा डुलेर जहाँ नेपाली डायस्पोराहरू पुगेका छन् त्यहाँ पुगेर एकपल्ट विश्व भ्रमण गरेर अहिले उहाँ चाहिँ अब यो कार्तिकेयले चाहिँ सबै मजुरमा चढेर सुमेरु घुमेर आएर आमा बाबुलाई नमस्ते गरे जस्तै अब उहाँ थन्किनु भएको छ। अब हिँड्नुहुन्न दिदी, तर हिँड्ने जति हिँडिसक्नुभयो र धेरै उहाँले त्यसमा पनि काम गर्नुभयो। अहिले पछि खगेन र हाम्रा लुइटेलजीले पनि गरिरहनु भएको छ, अरू केही साथीहरूले चाहिँ पनि यहाँ गरिरहनु भएको छ, नेत्र एटमजीहरूले पनि गरिरहनु भएको छ। डायस्पोरामाथि धेरै काम गर्नेहरू हुनुहुन्छ हैन। तर सबैले गरेको काममा एउटा मेरो चाहिँ प्रश्न अथवा विमति के हो, एउटा चिज चाहिँ म सुरुदेखि नै अहिलेसम्म छ क्या डायस्पोरा बारे। म पनि अब घुम्न त अब सबै जान पुग्नुभयो, म चाहिँ आधिकारिक रूपैले म चाहिँ 5 वर्ष जति अमेरिकामा त्यहाँको एउटा स्थायी बासिन्दा भएरै बसेँ। अब म फर्किसकेँ, मैले अमेरिका छोडेँ, तर 5 वर्ष म त्यहाँ बस्ने स्वीकृति प्राप्त एउटा चाहिँ मानिस भएरै बसेँ भनौँ न। ग्रिन कार्ड लिएरै बसेँ, जहिलेसम्म बस्न पाइनेमा 10 वर्षसम्म बस्न पाइनेमा 5 वर्ष बसेर म फर्किसकेँ अब हैन। त्यहाँ अब अन्य शासकको स्थापना भएको ठाउँै त्यही हो र त्यसैबाट चाहिँ अन्य शासकबाट अहिले विश्वभरि चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले डायस्पोरा नेपाली डायस्पोराको नेतृत्व गरिरहेको छ। अनि तर यो डायस्पोरासँग कुरा गरिरहनु हुने, लेखिरहनु हुने विद्वान महोदयहरूले लेखिरहेको म के देख्दिनँ भने भारतमा लेखिएका किताबहरू र भारतीय नेपाली मूलका भारतीय लेखकहरूले लेखेको कुरालाई चाहिँ डायस्पोरा भित्र हालेको त्यति म देख्दिनँ हैन। डायस्पोरामा कुरो गरेर सारा इतिहास पल्टाएर जाँदाखेरि के अरे मुलुक बाहिर भन्ने किताबको कुरा त्यति सुनिँदैन हैन। इन्द्रबहादुर राईका उपन्यासहरूका कुरा पनि त्यति सुनिँदैनन्। अथवा भारतमा बसेर लेखिरहेका नेपाली मूलका भारतीय साहित्यकारहरू, म के अरे भारतीय नेपाली साहित्य भनेर म कहिले पनि भन्दिनँ, त्यसमा मेरो आफ्ना केही तर्क छन् हैन। भारतीय नेपाली साहित्य भन्न हुँदैन, किनभने
त्यो नेपाली भाषामा लेखिएको त्यो भारतीय साहित्य हो। त्यसकारण नेपाली मूलका भारतीय साहित्यकार हुन् तिनीहरू भन्ने मेरो मत पहिलादेखिको हो। त्यो कुरा अर्कै हो। तर मेरो भनाइ के भने डायस्पोराको कुरा गर्दा नेपाली भाषामा लेखिएको भारतीय साहित्यलाई किन लिँदैनौँ, अनि नेपाली भाषामा लेखिएका अरू भारत बाहेक अरूतिर लेखेकालाई किन लिन्छौँ, अथवा सार्क मुलुकभित्र लेखिएकालाई डायस्पोराभित्र त्यति हालेको देखिँदैन र सार्क भन्दा बाहिरकोलाई मात्रै डायस्पोरा भनिराखेको हुनाले डायस्पोराको सही परिभाषा भयो कि भएन भन्ने मेरो जिज्ञासा हो। यो चाहिँ मैले दाजुसँग प्रश्न गरेँ। डाक्टर मधु सर हजुरको केही थियो कि? मेरो प्रश्न चाहिँ के भन्दाखेरि उत्तर आधुनिकतावाद भन्दाखेरि यो डेरिडाको विनिर्माणसँग यसको केही सम्बन्ध छ होइन? प्राय हामी त्यही कुरालाई कोट गर्छौँ। त्यसमा मेरो दुईटा प्रश्नहरू छन्। पहिलो प्रश्न चाहिँ विनिर्माणै गर्नुपर्ने अनि प्रचलित राम्रै कुराहरू छ भने त्यसलाई पनि विनिर्माण गर्नु आवश्यक छ कि छैन, अथवा त्यसमा पनि ठिकै जानुपर्छ कि? किनभने त्यो बहुआयामिक छ अनि चाहिने आयाम राख्ने नचाहिने आयाम भत्काउने हो कि पुरै फन्डामेन्टली नै त्यसलाई ध्वस्त पार्ने हो, डिकन्स्ट्रक्ट गर्ने भन्ने कुरा भयो पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ उत्तर आधुनिकतावाद भनेको त आधुनिक अहिलेको भन्ने हो कि उत्तर आधुनिक भनेको भोलिकोलाई हो कि, अथवा त्यसले आधुनिक र उत्तर आधुनिकको जुन टाइम स्पान छ नि त्यसलाई हामीले कसरी बुझ्ने, कुन बेलासम्म त्यो उत्तर आधुनिक नै रहिरहन्छ, त्यसको बारेमा जिज्ञासा। धन्यवाद। अब मैले बोल्ने बेला आएको हो सुरेन्द्रजी? हजुर हजुर भट्टराई सर। संक्षेपमा सर, अब धेरै समय छैन होला। सर्वप्रथम भाइ कृष्ण धरवासी भाइलाई धेरै धन्यवाद छ। उहाँ नेपाली साहित्यमा लेखन सँगसँगै यो सिद्धान्त विचारको छलफलमा निष्ठाले आस्थाले कुरो राम्ररी नबुझिकन पनि अथवा सबै प्रश्न नभइकनदेखि केटाकेटीदेखि लागेर अहिले एउटा परिपक्व किसिमको राम्रो चिन्तक राम्रो दार्शनिक हामीले नेपाली साहित्य गर्ने जति विश्वका मान्छेलाई देखाउन सकिने हाम्रो गौरव भाइ हुनुभएको छ। यो एउटा गौरव कुरा छ र आफूले जानेको बुझेको कुरा प्रष्ट गरेर लिएर आउनु भएको छ। उहाँले यो उसलाई लीला लेखनलाई राम्ररी पक्रेर दुनियाँलाई बुझाउनु भएको छ र अरूलाई पनि उहाँले समेटेर बुझ्नु भएको छ। आखिरले त के भनेदेखि यताबाट हुन्छ कि उताबाट भन्छ कि त्यताबाट पो हुन्छ कि यो संसारलाई बुझ्न कसरी सकिन्छ भनेर हाम्रो छटपट्टि मात्रै हो, हाम्रो अग्रजहरूको पनि छटपट्टि मात्रै हो। यिनीहरू राई बारे कैला लगायत मैले काव्यिक आन्दोलनको परिचय भन्ने एउटा लेखेँ, ग्रन्थ एकाडेमीले छपायो। त्यसमा 33वटा चाहिँ विभिन्न किसिमका विश्वका र नेपालका आन्दोलनहरू छन्। सबभन्दा शक्तिशाली लीलामा पुगेर टुङ्गिएको छ। ती सबै कुनै आन्दोलनले पनि आखिर एकछिन मात्रै भरथेक गर्दछ, फेरि मकाउँदो रहेछ, फेरि एकछिन बर्खै पछि गोठको खाँबा फेरे जस्तो मात्रै हो यो। त्यस कारणले यो चाहिँ अब डह्रो आयो भन्नु छैन, अर्को हिउँदमा त्यो गोठको खाँबा फेरि भाँचिएको छन्। मेरो काव्यिक आन्दोलनको परिचयमा 33वटा आन्दोलनको नाम छ, ती कुनै पनि भर पर्दो छैन। अहिले हामीले एकछिनको लागि भाइले क्वान्टम थ्योरी लिनुभएको छ, भाइले लीला लेखन लिनुभएको छ, भाइले नव आयाम लिनुभएको छ, म उत्तराधिकारसँग जोडिएका लिएछु। यी पनि मकाउने धमिरा लाग्ने खाँबा हुन्, यति चाहिँ हामीले बुझ्नुपर्छ। उहाँको धेरै राम्रो। दोस्रो कुरा, तैपनि एकछिन हुन्छ कि भनेर हामीले यताबाट त्यताबाट उताबाट गरेर यसो भरथेक गरेर यो संसारलाई अडेर खोजा मात्रै हो, हामीले तोक्चै लगाएको मात्रै हो कि होइन? हेर्नुहोस् है भाइ, धेरै राम्रो आफू तोक्चै लगाएर कुदेको हामी। तर हाम्रो धारावासी भाइको बोधको जुन गहिराई विश्लेषण र अलिकति आध्यात्मिक रस सहितले संसारलाई हेर्ने जो दृष्टिकोण छ त्यो गहिरो मलाई लागिसकेको छ। मैले उहाँलाई छोडेको छुइनँ। अब दोस्रो उहाँले गरेको प्रश्न चाहिँ धेरै गम्भीर प्रश्न। यो मैले पहिला अलिकति केही वर्ष अगाडि 12 वर्ष अगाडि म शिलाङ गएँ। शिलाङ गएर चाहिँ यो यहाँको तपाईँ नेपाली डायस्पोरा, भारतीय नेपाली डायस्पोरा भनेर भाषण गरेँ त्यहाँ देवकोटा जयन्ती मनाउँदा। भरे त्यहाँका मान्छेले त लाठा लिएर उभिए। हामीले चाहिँ आर्जेको भूमि यो हामी डायस्पोरा होइनौँ भनेर भने डायस्पोरा भन्दा कुनै नयाँ चिज नयाँ नियम ल्याएर बिगार्नै पो हो कि हामीलाई फेरि नेपाल फर्कने हो कि जस्तो किसिमको धारणा रहेछ। सम्पूर्ण आसामतिर सबैतिर त्यस्तै बुझे जस्तो बुझेँ। यहाँ आएर एकाडेमीमा बुझ्दा पनि त्यस्तै
चुपचाप मैले नि भइगयो भनेर मैले डायस्पोरा सिद्धान्तको पहिलो किताब लेखेँ, छापेँ। रक्ष राई भाइहरूले पनि लेख्नुभयो एउटा किताब। ती सबैमा भारतीय हामीले उ गऱ्यौँ, राख्यौँ न। अब कृष्ण धरवासीहरूले कस्तो गहिरो कुरा निकाल्नु हो भने अहिलेको यो कोरोना कालमा चाहिँ मैले एउटा 40 पेजको A4 साइजको किताबै हुन्छ त्यो, त्यसमा एउटा लामो निबन्ध किताब लेखेको छु। त्यो चाहिँ नि भारतीय नेपाली डायस्पोरा शीर्षक दिएर लेखेको छु। र यहाँ एउटा किताब म देखाउन चाहन्छु, ग्लोबल नेपालिज भन्ने किताब अक्सफोर्ड युनिभर्सिटीबाट निस्कियो। यसमा चाहिँ रिलिजन, कल्चर एन्ड कम्युनिटी इन अ न्यू एन्ड ओल्ड डायस्पोरा। न्यू एन्ड ओल्ड डायस्पोरा भने सबभन्दा पहिला भारत ओल्ड डायस्पोरा, भुटान ओल्ड डायस्पोरा, बर्मा ओल्ड डायस्पोरा, हङकङ ओल्ड डायस्पोरा, अनि अरू सबै न्यू डायस्पोरा। म कति बेला यो कुरा भनौँ भन्दै त्यसै खसखसाएको थिएँ। आफ्नो भाइले यो कुरा भनिदिन आउँदै आज मलाई अलिकति भयो। र अब त्यो चाहिँ नि त्यस्तै 20 दिनभित्र हाम्रो कृष्ण बजगाईलाई मैले प्रतिज्ञा गरिसकेको छु, 20 दिनभित्र त्यो लेख जान्छ र पहिलो लेख भारतीय नेपाली डायस्पोरा भन्ने लेख आउँछ। यसमा भाइले चित्त बुझाइदिनु होला। र अरू सम्पूर्ण भारतीय नेपाली लेखकहरूले पनि भारतीय नेपाली भन्ना नै कल्याण छ, अरू उपाय छैन। र यत्रो एउटा थेसिस छ भर्खर भारतबाट आएको, यो नेपाली जातिको पहिचान के हो भन्ने विषयको थेसिस। र यसमा पनि चिन्ता के छ कि हामीलाई गोर्खाली भन्ने कि भारतीय नेपाली भन्ने कि नेपाली मात्रै भन्ने कि चुपचाप लागेर चाहिँ जस्तो अघिल्लो हप्ता एउटा समय सिद्धियो ल विजय होइन, ठिकै छ सर। अब यसमा के छ भनेदेखि यसमा एउटा आएको लेख, फिजीमा पहिला भारतीय भएर गए नेपालीहरू अनि गोर्खाली भए, ती दुइटै हरायो, अनि अहिले आएर फिजी मात्रै भए, नेपाली गोर्खाली हरायो। त्यस्तो हुन जान्छ। त्यसले गर्दा दुई देशको सम्बन्ध राख्नुपर्छ। भारतीय नेपाली, हङकङ नेपाली, मलेसिया नेपाली, बर्मा नेपाली, ब्रिटिस नेपाली। धारवासी भाइलाई धन्यवाद छ। अनि भाइ डाक्टर मधुसँग उहाँहरूको निम्तामा रुस पनि जानुभएको मिल्यो, उहाँलाई धन्यवाद छ। बारम्बार दिएको छु, आज सार्वजनिक रूपले मैले दिएँ। रुसको यात्राबारे किताब निकाल्दैछु त भने अहिले बल्ल मौका पारेँ। र उहाँले सोधेका प्रश्न पनि अब ज्यादै गम्भीर छन्। म त्यति धेरै उता यसमा धेरै गर्दिनँ फेरि। त के भनेदेखि हाम्रा आफ्ना दृष्टिकोणले गरेका चिज हुन्, यो फाइनल चाहिँ होइन यो। र उहाँले भनेको के हरेक कुराको विनिर्माण हुनैपर्छ भन्नुभएको छ। हरेक कुराको विनिर्माण हुनु पर्दैन, आवश्यक कुराहरूको मात्रै विनिर्माण भनेको चाहिँ त्यहाँ ग्याप छ, अतृप्ति छ, अपूर्ण छ, अधुरो छ भन्ने। यहाँ मैले पढ्दै एउटा नाटकको कुरा अहिले बिहान पढेँ। पढ्दा हुँदै त्यो नाटकमा के को हाम्रो शारदा सुब्बा लेखेको नाटकमा नारीको चाहिँ अलिकति उ गरेँ। र अहिले अरू नाटक लेखिएका छन्, त्यसमा चाहिँ पहिला गोपाल प्रसाद रिमालले को नाटकमा महिलाले घर छोडेर बाहिर निस्केकी छिन्, त्यो विद्रोह भनिएको छ। अहिले आएर चाहिँ महिलाले लात्तीले हानेर त जा बाहिर भनेर चाहिँ बदमास पुरुषलाई खेदेर चाहिँ चोयाले कसेर लडाएको पनि छ। त्यसले गर्दा विनिर्माणको डिग्री हुन्छ मौका अनुसार। हिजो के गर्दा विनिर्माण हुन्छ, आज के गर्दा हुन्छ, त्यो चाहिँ गर्नु पर्यो। सबै कुरा गर्नुपर्छ भन्ने छैन, आवश्यक कुराहरू चाहिँ बदल्नु पर्यो। त्यो एउटा भन्न चाहन्छु। र हामी सबैले आफ्ना तोक चाहिँ आफ्ना घोचा लाएर आफ्ना विश्वास अड्याएका हौँ, तर सबैको स्रोत एउटै हो, सबैको पुग्ने ठाउँ पनि एउटै हो, यस्तो मलाई लागेको छ। अरू धन्यवाद सर। ल एउटा चाहिँ प्रश्न आएको छ सुरेन्द्रजी है। मलाई पनि मेसेन्जरमा यो प्रश्न आएको थियो हाम्रो किसन धामी सरज्यूबाट। म अगाडि डिस्प्ले गरिदिन्छु। धेरै प्रश्नहरू आएछन्, सायद अब कभर भइसकेको जस्तो लाग्छ मलाई। उहाँले के लेख्नुहुन्छ भन्दाखेरि प्रणाम, कुशलताको कामना गर्दछु। यो प्रश्न नेपाली भाषा र साहित्यकार दिग्गजहरूको लागि। प्रवासमा नेपालीहरूद्वारा लेखिने साहित्य कसरी डायस्पोरिक साहित्य हुन्छ? नेपाली भाषामा डायस्पोरा भन्ने शब्दले के बुझाउँछ? यदि जुन तरिकाद्वारा भाषाको विकासको लागि डायस्पोरा शब्द चयन भएको थियो त्यस अनुरूप नेपाली साहित्य लेखिएको छ त? जसलाई डायस्पोरिक साहित्य भनिरहेछन् ती कसरी डायस्पोरिक भए? यहाँ लक्ष्मी श्रेष्ठज्यूले पनि यो प्रश्नहरू राख्नु भएको थियो होइन? सायद अब यसको जवाफबाट चाहिँ यो सबैको प्रश्नको चाहिँ जवाफ आउँछ होला भन्ने मलाई विश्वास लाग्छ। मैले बोल्ने त ल म छोटोमा भन्छु। अब कृष्ण सिंह धामी ज्यादै नै एउटा प्रिय भाइ हुनुहुन्छ। उहाँले
अनुवाद गराएको जो गान्धी भन्ने किताब हो, एउटा दुर्लभ तत्त्व भारतीय र नेपालीहरूलाई जोड्ने बनाएको मैले 3 वर्ष लगाएर गरेँ र उहाँले अब केही अध्ययन गर्ने मौका पाउनु भएको छैन, अमेरिका हुनुहुन्छ अहिले। नेपाली के अरे डायस्पोरा सिद्धान्त र समालोचना भन्ने एउटा किताब छ एकाडेमीले छापेको गोविन्द भट्टराईको, त्यो एउटा पढ्ने सल्लाह दिन्छु म। यी सबै प्रश्नको त्यहाँ उत्तर छ। अर्को चाहिँ हाम्रो रक्षा राई र मिजाज तेम्बेले पनि डायस्पोरा सिद्धान्त र केही रचना भन्ने किताब लेखेका छन्। उहाँहरू दुईजना विद्वान भाइहरूले यी दुईटा किताब पढिसकेपछि पनि उत्तर आएन भने त्यस पछाडि म फेरि अगाडि बढ्नेछु। धन्यवाद। अरू हाम्रो प्राविधिक संयोजक हाम्रो ज्ञान सर, हजुर अरू हजुर केही त्यस्तो इम्पोर्टेन्ट प्रश्नहरू आएका छन् कि? यहाँनिर अब फेरि लक्ष्मी श्रेष्ठले लेख्नुहुन्छ, धारावासी दाई खास किन र स्क्रिन डायस्पोरा भन्ने शब्दको उत्पत्ति भयो। त्यस्तै उहाँले अर्को थप्दै हुनुहुन्छ, नेपाली साहित्य चाहे संसारको चाहे जुनै सुकै कुनामा लेखिएको होस्, आखिर नेपाली साहित्य त नेपाली हुन्छ नि, होइन र भनेर उहाँले भन्नुहुन्छ। म दुईटै कुराको उत्तर दिन चाहन्छु। डायस्पोराको शब्द किन कसरी आयो पनि अघि मैले दुईटा किताबको नाम लिएँ, त्यो चाहिँ नि 2500 वर्ष अगाडिदेखि यसरी उत्पत्ति भयो। ग्रिसबाट अथवा त्यो उसबाट चाहिँ नि जेरुसलेमबाट प्यालेस्टाइनबाट प्यालेस्टाइनबाट निस्केका मान्छेहरूबाट डिस्पर्स भएका एउटा यहाँ नभनौँ, त्यसको ती दुईटा किताब पहिला पढौँ, एउटा त्यो कुरा। दोस्रो कुरा चाहिँ प्रश्नकर्ताले भन्नुभयो जहाँको लेखिएको पनि नेपाली साहित्य हुन्छ भन्नुभयो, यो सही छ। अहिले एउटा यो एनआरएनले र अरूले पनि गर्दैछन्, एउटा ग्लोबल डायस्पोरा भन्ने शब्द निस्किएको छ। संसारको जुनसुकै कुना पुगेका पनि नेपालीहरू ग्लोबल डायस्पोराभित्र अब आउने र ग्लोबल इन्डियनभित्र आउने, ग्लोबल पाकिस्तानीभित्र आउने र ग्लोबल रसियनभित्र आउने, त्यो चाहिँ 200-300 वर्ष अगाडि हराएका भयो भने ग्लोबलभित्र आउँदैछ। त्यस कारणले अहिले 200 वर्ष हराएका फिजीका नेपालीले, 200 वर्ष जति झनै हराएका मलेसियाका नेपालीहरूले, थाइल्यान्डका नेपालीले पनि हामीलाई पनि नेपाली भाषा चाहियो र नेपालीसँग जोडिदेऊ भनेर भन्दैछन् र एनआरएनले गएर तिनीहरू फेरि नेपाली बनाउँदैछ, अरू जातिबाट खिचेर फेरि नेपाली बनाउँदैछ। त्यस कारणले नेपाली भन्ने कुरो कहिले हराउनेवाला छैन, भाषा पनि हराउँदैन। धन्यवाद। अब यहाँनिर चाहिँ अब डाक्टर मधुमाधुरीलाई एउटा प्रश्न लक्ष्मी श्रेष्ठजीबाट लेखिरहनु भएको छ, साहित्यमा क्वान्टम या नि मात्रा कसरी तय गर्छ? कृपया प्रश्न पारिदिनुहुन्छ कि दाई भनेर लेख्नु भएको थियो। यो मैले डिस्प्ले गरेको थिएँ, तर यसको जवाब आइसकेको छैन। ल धन्यवाद लक्ष्मी श्रेष्ठ बहिनी। मैले यो समय धेरै गयो भनेर मैले धेरै कुराहरू मैले छुट्याएर भनेको थिएँ। क्वेसन एकदम राम्रो छ, किन भन्दाखेरि मान्छेको भावना, विचार, कल्पना जुन छ नि हामीभित्रको, त्यो पनि मानवभित्रको ऊर्जाको एउटा तरङ्ग हो, जसको चाहिँ भौतिकीकरण सम्भव छ र जसको कारणले घटनाहरू घटिरहेका हुन्छन्, होइन। साहित्यमा पनि जस्तै भनौँ न, एक झिल्को काव्य तत्त्वको विकास भएपछि त्यसले एउटा पुस्तकको रूप लिन्छ अथवा कविताको रूप लिन्छ अथवा कुनै आख्यानको रूप लिन्छ। त्यसैले यो विचार अथवा कल्पना अथवा भावनाको जुन मात्रा छ, त्यो तरङ्ग छ, त्यसले नै आखिरमा कुनै न कुनै रूप धारण गर्ने हो। र दोस्रो कुरा के छ भन्दाखेरि चेतनाले पदार्थको रूप, स्वरूप र संरचना परिवर्तन गर्न सक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। जस्तै भनौँ न, अब 1990 दशकको तपाईँहरू थाहा छ, मासारू इमोटो भन्ने जापानिज वैज्ञानिकले गरेको पानीको एक्सपेरिमेन्टमा पानीको संरचना नै परिवर्तन गरेको छ भने पानीको संरचनामा सुपर स्ट्रक्चर भन्ने नयाँ तत्त्व नै स्थापना भएको छ कि मानिसको चेतनाबाट आएको कुरा हो। तेस्रो कुरा के हो भन्दाखेरि पदार्थको अवस्था द्वैत हुनाले, अर्थात् प्रकाश जस्तो एकै समयमा सूक्ष्म कण वा ऊर्जाको निर्वाह भइरहेको हुन्छ अस्तित्वमा, र त्यहीँबाट नै द्वैत हुन्छ। द्वैत भन्ने कुरा त्यहीँबाट चाहिँ आएको हो, जसले अनिश्चितता र आकस्मिकताको जन्म दिन्छ। त्यस्तै अर्को कुरा छ भन्दाखेरि विविधताको बोध नै सौन्दर्यको आधार हो। जबसम्म विविधता भन्ने हुँदैन तबसम्म हामी सौन्दर्यको पहिचान गर्न सक्दैनौँ। अर्को कुरा छ, मानिसको व्याख्या वा परिभाषाको केन्द्र बिन्दुमा उसलाई सम्भावनाको रूपमा हेरिएको हुन्छ। मानिस भनेको सम्भावना हो। अहिले मानिस भनेको दुई खुट्टा प्राणी मात्र होइन, यस्तो पोसिबिलिटी भयो सभ्यताको सृष्टिमा। अर्को सम्पूर्ण परिवर्तनहरूको मूल कारण पदार्थ वा ऊर्जाको चलायमान स्वभावले गर्दाखेरि नै हो। यही तथ्यलाई चाहिँ गीताले पनि स्वीकार्दै भनेको छ, परिवर्तन संसारको नियम हो।
सम्पूर्ण कुरा चलायमान छ भित्रभित्रै। हामी त्यसलाई पनि मान्छ। र पदार्थ वा चेतना बिचको प्रत्यक्ष अप्रत्यक्ष जुन अन्तर सम्बन्धहरू छन् त्यो लोकल मात्रै हुँदैन, ग्लोबलै हुन्छ। जस्तै अब हामीले न्युजमा हेरेका थियौँ नि, चाइनामा त्यो कोरोना सुरु भयो भनेर। अहिले विश्वमा छ, ग्लोबल समस्यामा आउँछ। जे पनि एकातिर एउटा लडाइँ हुन्छ, त्यसको भोग अर्को कुनाबाट भोग्नुपर्ने हुन्छ। सबै कुराहरू लोकल मात्रै हुन्छन् भन्ने छैन, ग्लोबल पनि हुन्छ। भनेपछि यिनै कुराहरूलाई विषयवस्तु बनाएर यिनै कुराहरूको आधारमा टेकेर हामी साहित्य सृजना गर्छौँ। र त्यसमा हामीले मनोविज्ञान, भौतिक विज्ञान, साहित्य, कला, सङ्गीत, अर्थशास्त्र, त्यस्तै अध्यात्म विज्ञान, जीव विज्ञान, प्रकृति विज्ञान, पूर्वीय दर्शन, पश्चिमी दर्शन, यी विविध कुराहरूको संयोजन गरिकन त्यसमा भएका सकारात्मक पक्षहरूलाई हामीले इन्टिग्रेटेड गर्न सक्यौँ भने त्यसले अहिलेको नयाँ दर्शनलाई थप टेवा पुग्न सक्छ भन्ने कुरा हाम्रो मान्यता हो। त्यसैले यिनै कुराहरूलाई हामीले साहित्यमा पनि पोख्न सक्छौँ, दर्शनमा मात्र होइन। जस्तै सानो एउटा इक्जाम्पल भनौँ, कसरी प्रयोग गर्ने त भन्ने कुरा हो। म एक लाइनमा भन्न चाहन्छु। हामी चारजना छौँ। शब्द भनेको हामीभित्रको भावनाको एउटा प्रतिनिधि ऊर्जा हो। मैले एउटा अपशब्द प्रयोग गरिदिएँ भने अहिले तुरुन्तै रिसाउनुहुन्छ आजको पार्टिसिपेन्टहरू, दाइहरू। किन त्यसले असर गर्यो नि त। मैले फिजिकली मैले टच त गरेको छैन, तर त्यसले काम गर्न थालिसक्यो के। भनेपछि शब्द भन्ने कुरा, मानिसको चेतना भन्ने कुरा कति शक्तिशाली हुन्छ भन्ने कुरा हो। यदि मानिसले यो कुरा बुझेको भए आज हामीले एटम बम बनाउनु थिएन। मान्छेले अरू नै कुराहरू मानिसको सभ्यताको लागि चाहिने कुरा बनाउँथ्यो, जस्तै बिजुली, कम्प्युटर, विभिन्न टेक्नोलोजीहरूको निर्माण हुन्थ्यो। त्यसैले यी कुराहरू इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि म यसको अध्ययनमा लागिरहेको लक्ष्मी श्रेष्ठज्यूलाई मेरो पनि धेरै धेरै आभार छ। उहाँले एकदमै जागरुकताका साथ हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ। अब हामी लगभग समयको निकै उत्तरार्धमा आइसकेका छौँ। थोरै हामी लीलाको शल्यक्रियामा लाग्छौँ कि भट्टराई सर र डाक्टर मधुर सर, हामी लीलामा हाम्रो केही चाहिँ कन्फ्युजन, केही असहमति केही रह्यो हाम्रो लीलामा हामी लागौँ। धरावासी सरले यहाँनिर अलिकति चाहिँ अघि किशन धामीज्यू र हाम्रो चाहिँ लक्ष्मी श्रेष्ठको प्रश्नमा हाम्रो डाक्टर गोविन्दराज भट्टराईज्यूले जवाफ दिनुभयो। अब अझै पनि यहाँनिर के छ भन्दाखेरि एउटा प्रश्न कृष्ण धारावासीज्यूको चाहिँ पोइन्ट अफ भ्यूमा एउटा त्यसको जवाफ कस्तो हुनसक्छ भन्ने किसिमको नि यहाँ हाम्रो परशुराम भण्डारीज्यूले चाहिँ त्यसको जवाफलाई अलिकति छोटकरीमा चाहिँ भन्नुहुन्छ कि भन्ने रिक्वेस्ट म गर्छु। होइन, अब यो डायस्पोराको बारेमा सबैभन्दा धेरै काम अघि नै भने मैले डाक्टर दाइले गरिसक्नु भएको छ। अब मेरो त सामान्य त्यसको चन्चुक प्रवेश मात्रै हो। तर मैले चाहिँ दुई खालको मलाई अलिकति फरक चाहिँ डायस्पोरामा के लाग्छ भने, डायस्पोराको सुरुवात जुन भयो अघि दाइले भन्नुभयो, जसरी सुरु भयो 2-2.5 वर्ष पहिला जहाँबाट सुरु भयो, त्यो भनेको के भने आफ्नो ठाउँ छोड्न नचाहँदै विभिन्न बाहिरी शत्रुहरूको आक्रमणले विभिन्न कारणले जबरजस्ती बाध्य भएर आफू जन्मेको आफ्नो ठाउँ छोडेर भाग्नु परे। मानिसहरूले भागे र अर्को देशमा गए, अर्को ठाउँमा गए, जहाँ गएर उनीहरूले चाहिँ अब फेरि जीवन बाँच्नु पर्ने भयो। त्यो अवस्थामा उनीहरूको त्यस्तो बेलाको जुन अनुभूति हो, आफ्नो ठाउँ ज्वरो उखेलिएर पनि अर्को ठाउँमा गएर फेरि बौरिनु पर्ने जुन पीडा हो, त्यो पीडाको अनुभूति चाहिँ साहित्यमा आउँदाखेरि त्यो साहित्य अथवा संस्कृति, भाषा, गीत जेमा आउँथ्यो त्यो अनुभूतिले चाहिँ डायस्पोरिक चेतना हो भन्ने हो। सुरुको कुरा त्यो भन्ने मैले बुझेको थिएँ। अब त्यसरी हेर्दाखेरि नेपाली साहित्यलाई अहिले हामीले जसरी डायस्पोरा भनिरहेछौँ, त्यो जम्मै डायस्पोरा त्यो हिसाबले हेर्यो भने त्यो हिसाबले हेर्दा चाहिँ सबै डायस्पोरा पर्छन् जस्तो मलाई लाग्दैन। किनभने मानव उदाहरणको लागि डिबी भरेर अनि डिबी चिट्ठा परेर अनि त्यसपछि भिसा पाएर डिबी भिसा पाएर नेपालमा पार्टी दिएर रमाइलो गरेर खुसी भएर आमा बाबुहरूले पनि खुसीका आँसु झारेर छोराछोरीलाई हावाजहाज चढाएर अमेरिका पुगेका मानिसहरूले लेखेको साहित्यमा त्यो आफ्नो ठाउँ जबरजस्ती छोडेर भाग्नु परेको पीडा हुन्छ कि हुँदैन भन्ने कुरा हो के होइन। त्यो पीडा डायस्पोराले बोक्ने पीडामा
त्यो पीडा चाहिँ मानव मैले उदाहरण गरेको अमेरिकाको, तर यसै गरी विश्वको जुनसुकै देशमा पनि त्यो प्रकारले आफ्नो खुसी एकदम रमाउँदै देश छोडेर बाहिर गएर अनि देश सम्झेर लेखेकोमा डायस्पोराको पीडा कति आउँछ एउटा त्यो कुरा हुन्छ भने ती जबरजस्ती उदाहरणको लागि औपचारिक शरणार्थी नेपाली मूलका मानिसहरू औपचारिक रूपमा शरणार्थी भई भुटान राज्यले खेदेर त्यहाँ 500 वर्षदेखि बसेका मान्छे ती जन्मे हुर्के कति पुस्ता बितेपछि राज्यले नै सेना लगाएर खेदिदियो। त्यसरी खेदेका मान्छे रुँदै कराउँदै जिउ बचाउँदै कसरी भारतको बाटो हुँदै रात दिन कुद्दै कुद्दै नेपाल आए। अब सन्दर्भमा एउटा म खुसीको कुरा के भन्छु भने यो कुरो भुटानबाट नेपालीहरूले कुनै दिन भाग्नुपर्छ खेद्छ भुटानले, यहाँ तिमीहरूको बास हुँदैन भन्ने संकेत पहिल्यै डाक्टर गोविन्दराज भट्टराईले मुगलान भन्ने उपन्यासमा लेख्नु भएको छ। तपाईहरु कतिजनाले मुगलान पढ्नु भएको छ? जसले मुगलान पढ्छ त्यसले के थाहा पाउँछ भने एक दिन भुटानबाट नेपालीहरू भाग्नु पर्नेछ भन्ने बुझ्छ। जस्तो कि पल्स बकको द गुड आर्ट पढ्दाखेरि एक दिन चाइनामा ठुलो परिवर्तन हुनेछ भन्ने थाहा पाइन्छ। त्यसकारण डाक्टर दाई अगाडि हुनुहुन्छ आज, कतिले पढ्नु भएको त छैन, तर म के भन्छु भने भुटानको बारेमा बुझ्नको लागि त्यो चाहिँ मुगलान उपन्यास चाहिँ जरुर पढ्नुपर्छ भन्नको अर्थ त्यसरी आएका भुटानीजहरू 20 वर्ष नेपालमा बसे र नेपालले पनि आफ्नो पितृभूमि भनेर आए, स्वीकार गरेन। आज संसारभरि बाध्य भएर रुँदै रुँदै हावाजहाज चढेर कोही अमेरिका पुगे, कोही अस्ट्रेलिया पुगे, कोही युरोप पुगे, ती कोही खुसी भएनन्। अमेरिका युरोप अस्ट्रेलिया जाँदा ती कोही खुसी भएन, रुँदै जान्न भन्दा भन्दै जबरजस्ती लगेर हावाजहाजमा चढाएर तिनीहरूलाई त्यहाँ पुर्याइएको छ। तिनीहरूले लेखेकोमा चाहिँ रियल डायस्पोरिक पीडा चाहिँ लेख्न सके भने तिनले लेखेकोमा हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी ह्याप्पी खुसी हुँदै पार्टी गरेर बदल फुटाएर केक काटेर के अरे संसार डुल्न हिँडेकाले लेखेकोमा चाहिँ डायस्पोरिक पीडा छ जस्तो मलाई चाहिँ लाग्दैन। म अलिकति थप्नु पर्ने एकदमै राम्रो उत्तर दिनुभयो। दाजु के भन्दै हुनुहुन्छ? सुरेन्द्र भाइ, अलिकति श्रोताहरूमा अनर्थ पो जान्छ कि भाइले पनि अब अरू सामान्य अर्थ त लिनुभयो धारावासी भाइले, तर के छ भने रबिन कोहेन लगायत अरू धेरै धेरै करिब 50वटा जति कृति पढेर त्यसको आधारमा मैले डायस्पोरा सिद्धान्त र समालोचना लेखेको छु। यसमा 4वटा चरण भनिएको छ। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरणमा हामी अहिले छौँ। पहिला अपराधीलाई, देशबाट निष्कासितलाई, राजनीतिक विद्रोहीलाई, धार्मिक विद्रोहीलाई पहिलो चरण यस्तो भयो। पछि आएर यो चिया बगानमा लाने, अन्त स्लेब बनाएर लाने, दास बनाएर लाने अथवा यस्तै लानेलाई भयो। अहिले आएर खुसीले जाने, उताको देशले बोलाउने, अनि बुर्कुसी मार्दै खुसी भएर जाने, विद्यार्थी भएर जाने, व्यापार गर्न जाने, जसरी पनि देश छोडेर अन्यत्र गएर बस्ने, सबै हाँसी खुसी, सबैलाई डायस्पोराका यस कारणले रुवावासी मात्रैलाई राखिदिनुपर्छ। अहिलेको चाहिँ चौथो चरणको यो भनेर भन्नुपर्छ है। अब यो हाम्रो समयको दायरा चाहिँ एकदमै अब समय त्यति धेरै छैन, तैपनि एउटा कविता लामाज्यूले चाहिँ एउटा प्रश्न राख्नु भएको छ डाक्टर गोविन्दराज सरलाई। म अनुरोध गर्छु भारतीय नेपाली डायस्पोरा होइन, यसलाई गोविन्दराज सरले स्पष्ट गरिदिनुहोस् भन्नुभएको छ। यो एकदम छोटो मिठो। अब मैले यो छोटकरीमा बहिनीले भन्नुभयो, तर के भने यस्तो 3वटा किताब अहिलेसम्म आयो, अक्सफोर्ड युनिभर्सिटीबाट, रुटलेजबाट, भारतीय विद्वानहरूबाट पनि आयो। त्यसको मैले व्याख्या गरेको छु। यहाँ प्रष्ट रूपले ओल्ड एन्ड न्यू डायस्पोरा नेपाली कम्युनिटी भनेको छ। उनीहरूले भनेको मान्नु पर्ने त होइन, तर डायस्पोराको सिद्धान्त चाहिँ एउटा मूल भूमि छोडेर अर्को भूमिमा गइसकेपछि जतिकै प्यारो भए पनि, जतिकै पुरानो भए पनि, 500 वर्षपछि पनि उत्पत्ति भूमिबाट अर्कोमा गइसकेपछि डायस्पोरा हुन्छ। म पनि चुप लाएर बसेको थिएँ, तर अब यसपालि चाहिँ अब होइन भने उहाँहरूले नै होइन भनेर आफ्नो लेख लेख्नु होला। मैले चाहिँ डायस्पोरा हो भनेर धारावासी भाइको साथ दिँदै त्यो लेख चाहिँ अब 1 महिनामा छाप्ने योजना गरेको छु। कविता पनि यसमा दुःख नमान्नु होला। पहिला बरु तपाईँलाई लेख पठाइदिन्छु, त्यो पढेर अनि होइन भनेछ भने अनि होइन भनिदिनु होला प्रकाश गर्नुभन्दा अगाडि। यति नै। यसमा म 1 मिनट म पनि बोल्न चाहे। 15-20 वर्षदेखि यो डायस्पोरासँग नजिक भएर एउटा परदेशी कन्सेप्ट पनि हामीले डेभलप गरिरहेको हुनाले म पनि योसँग केही परिचित छु। र मैले बुझे अनुसार चाहिँ आजभन्दा 2500 वर्ष अगाडि लगभग ईसापूर्व 5औं शताब्दीमा
प्यालेस्टाइनदेखि भागाभाग भएका यहुदीहरू मेसोपोटामियाको बेबिलोन हुँदै संसारभरि फैलिएपछि उनीहरूको राजनीतिक, धार्मिक, सांस्कृतिक अवस्थालाई बुझ्न त्यसबेला ग्रिसेली भाषामा डायस्पोरा भनिएको रहेछ। तर अहिले प्रेजेन्टली हेर्दाखेरि चाहिँ वर्ल्ड डायस्पोरा स्टडिजले जुन तरिकाले परिभाषा गरेको छ त्यो परिभाषा अनुसार चाहिँ कुनै मूल थलो भएको मान्छेको संस्कार, संस्कृति, भाषा, लिपिलाई त्यो देशभन्दा बाहिर गएर जब एक्टिभिटी हुन्छ त्यसलाई मूल्याङ्कन गर्न, त्यसलाई चाहिँ एउटा चाहिँ त्यसको विवरण सङ्कलन गरेर त्यसलाई मूल्याङ्कन गर्दा चाहिँ त्यसलाई डायस्पोराको एउटा क्याटेगोरीमा त्यसलाई हुन सक्छ त्यो अब प्योर डायस्पोरा नभए पनि त्यो क्याटेगोरीमा राखेर त्यसको अलग अलग क्याटेगोरी बनाएर हेरिदो रहेछ। वर्ल्ड डायस्पोरा स्टडीले यो तरिकाले हेर्दो रहेछ जस्तो चाहिँ मैले बुझेको छु। त्यस बेलाको जस्तो चाहिँ अब भागाभाग भएर चाहिँ संसारको अन्यत्र फैलिएकाहरूलाई डायस्पोरा बुझिए पनि अहिले चाहिँ आफ्नै चाहिँ जीविकाको लागि या चाहिँ खुसीले पनि धेरै लामो समयसम्म अन्यत्र गएर अन्य देशमा गएर आफ्नो संस्कार, संस्कृति लगभग चाहिँ हामी दोभाषी अवस्थामा पोलिटिकल्ली हाम्रो चाहिँ धार्मिक, सांस्कृतिक अनेक तवरले चाहिँ हामी त्यो देशमा गएर मिश्रित भइसकेको अवस्थालाई स्टडी गर्न चाहिँ वर्ल्ड डायस्पोरा स्टडिजले डायस्पोराको एउटा क्याटेगोरीमा त्यसलाई चाहिँ प्योर डायस्पोरा नभएर पनि डायस्पोराको एउटा श्रृङ्खला कुन स्टेपमा चाहिँ पुगिरहेको अवस्था त्यसरी हेर्दो रहेछ जस्तो मलाई लागेको छ। हाम्रो डाक्टर कविता लामाज्यू पनि सिक्किम विश्वविद्यालयको एउटा नेपाली डिपार्टको चिफ हुनुहुन्छ। उहाँ धेरै चाहिँ अध्ययन उहाँसँग पनि छ। यो लामो समयदेखि भारतका विद्वानहरू हाम्रो कविता दिदीहरूसँग मेरो पनि दशकौं लामो समयदेखिको चाहिँ सम्पर्क उहाँहरूसँगको भलाकुसारी चलिराखेको छ। उहाँहरू असहमत हुनुहुन्छ। हामी डायस्पोरा होइनौँ, हामी आफ्नो बाउ बाजेले आजको मुलुकमा छौँ, हामी अन्य मुलुकमा गएर बसेका होइनौँ। हाम्रो भाषा साहित्य डायस्पोरिक पनि होइन, हामी डायस्पोरा पनि होइन, हामी परदेशी पनि होइन, हामी मूलवासी नै हौँ, मूल थलोकै हौँ भन्ने कुरा उहाँहरूको पहिल्यैदेखि आएको छ। प्राध्यापक डाक्टर दिवाकर प्रधान सर पनि यही मत राखिराख्नुहुन्थ्यो। धेरै लामो समयदेखि उहाँसँग हामीले यसरी ठुल्ठुला बहसहरू पनि गऱ्यौँ। त्यस कारणले यो डायस्पोराको प्रसङ्गमा लगभग अहिलेसम्म वर्ल्ड डायस्पोरा स्टडिजले यसरी नै व्याख्या गर्दै अगाडि आएको छ भन्ने मेरो बुझाइ छ। अब हामी समयको धेरै अन्त्यतिर आइसकेका छौँ। हामी लीलामा केही असहमति छ कि? अब यो हामी एउटा विशेष कार्यक्रममा छौँ, तपाईँहरूको उपस्थिति नै यो कार्यक्रमको ठुलो उपलब्धि मानेको छु मैले, होइन? त्यसैले अहिले केही 5-10 मिनटको लागि हामीले समय लिन सक्छौँ, आफूलाई लागेको कुराहरू हामी अभिव्यक्त गर्न सक्छौँ, त्यसमा समय लिउँ, होइन? किन भन्दाखेरि जिज्ञासुहरू हुनुहुन्छ। अब भन्नुपर्ने कुराहरू जस्तै उत्तराधुनिकतावाद, यो डायस्पोरा साहित्य, लीला लेखनका कुराहरू चाहिँ जुन छ नि त्यो बृहत कुराहरू र 2 शब्दमा 1-2 मिनट बोलेर सकिने कुरा होइन। त्यसैले छुटेका कुनै प्रश्न कुराहरू छन् भने सन्दर्भहरू छन् भने हामी भनौँ, केही मिनट 2-4 मिनट अझै पनि टाइम लिउँ, होइन? यहाँ प्रसङ्ग के आएको थियो भन्दाखेरि हामीले चाहिँ डायस्पोरा, परदेशी भन्ने शब्द दुइटैलाई प्रयोग नगरिकन मध्यमार्गमा हामी लागेर एउटा किताब निकाल्यौँ, नेपाल बाहिर नेपाली साहित्य भनेर। त्यो अमेरिकामा के भन्दै हुनुहुन्छ साथीहरू भन्दाखेरि होइन यो डायस्पोरा भन्ने शब्द खारेज गर्नु पर्यो, त्यसको लागि के कस्तो पहलहरू गर्नुपर्छ गरौँ, यसले हामीलाई डिभिजन ल्यायो, एउटा चाहिँ हामीले ओझेल पार्ने काम गर्यो भन्ने समेत आयो। परदेशी भन्ने कि त्यसलाई अथवा के भन्ने एउटा क्याटेगोरीमा राख्नुपर्छ भन्ने कुराहरू पनि आयो, होइन? त्यसैले त्यो विवाद सुरु हुनुभन्दा अगाडि नै, आजभन्दा 20 वर्ष अगाडि नै हामीले नेपाल बाहिर नेपाल साहित्य निकालेका हौँ। यो गोविन्दराज भट्टराईजीलाई पनि यो बारेमा उहाँलाई अलिकति थाहा छ। उत्तर आधुनिक विवर्षमा हो कि ऐनामा त्यसको कभर पृष्ठ पनि छापेको छ, तर भित्रको हजुर। त्यसैले केही छुटेका कुराहरू छन् भने अब गोविन्द दाई भन्नुहोस्, अनि कृष्ण सरले पनि भन्नु होला। अलिकति थोरै भाइ यो चाहिँ के छ भने हाम्रोमा भर्खरै मात्रै अध्ययनका हाँगाहरू आइरहेका छन्। अध्ययन नगरिकन हामी इम्प्रेसनले, प्रभावले मात्रै बोल्ने हाम्रो ठुलो समाज छ। त अहिले यो डायस्पोरा स्टडिज भन्ने डिसिप्लिन संसारको विश्वविद्यालयमा पढाइ भइरहेको छ, अन्यत्र पनि यहाँ पनि। ती अध्ययन गरेर पढेर हेर्दा एउटा भूमि छोडेर, मूल भूमि कुनै छोडेर कुनै प्रकारले हर्षले वा दुःखले वा कुनै प्रकारले त्यो अर्को अन्य भूमिमा गएर त्यहाँ स्थापित भइसकेपछि दुईटा अङ्कुशे परिचय चाहियो। नेपाली भारतीय भन्नु पर्यो अथवा भारतीय नेपाली भन्नु पर्यो।
जब दुईटा परिचय आवश्यक पर्छ, अमेरिकी नेपाली भन्नु पर्यो, दुईटा आवश्यक पर्नुले परिचयको लागि दुईटा परेपछि त्यो डायस्पोरा भयो। अब यो अहिले भुटानिजको कुरा उठ्यो, अस्ति यहाँ न्युजिल्यान्डमा मिटिङ गरे, मलाई सोधे, उनीहरूले चाहिँ न्युजिल्यान्डर, भुटानी, नेपाली भन्ने 3टा देश जोडेर लेखेका छन्। अब अहिले हाम्रो जीवा लामिछानेहरू गएर उहाँ पोहोर परार त्यो फिजीलाई समेट्न खोज्नुभयो, त्यहाँ चाहिँ फिजी अब इन्डियन भन्ने हरायो, फिजी पहिला, अनि त्यहाँ चाहिँ अस्ट्रेलियन नेपाली, अहिले अस्ट्रेलिया बसे सारे तिनीहरू मध्ये केही। त त्यस्तो 3टा देश पनि समेट्नु पर्ने हुन्छ, 2टा पनि समेट्नु पर्ने हुन्छ। एउटा मूल भूमिबाट अन्य गएपछि यो डायस्पोरा हुन्छ। यो सिद्धान्तहरूले, किताबहरूले, पढाइले गर्छ। हाम्रो सुविधा अप्ठ्यारो भन्दा पनि संसारले बुझ्ने भाषामा गर्नुपर्छ, मलाई यस्तै लाग्दछ। यसको त्यही हो। र अरू पनि विचार ल्याएका छन्। सुरेन्द्र भाइले एउटा ल्याउनु भएको छ परदेशी भन्ने। अब नेपाल बाहिरको नेपाली साहित्य भन्ने अहिले पनि एउटा ठुलो ग्रन्थ आउँदैछ। प्राध्यापक माधव सरले यसको फाइनल एडिटिङ गर्दै हुन्छ। नेपाल बाहिरको नेपाली साहित्य भनेर हामीले चाहिँ डाक्टर मधु भाइको पनि त्यहाँ नाम कामहरू सबै छ, कृष्णप्रकाश श्रेष्ठज्यूको छ। विश्वको जानेसम्मका देशहरूको नेपाली साहित्यको इतिहास मैले सङ्कलन गर्न सहयोग गरेँ, माधव सरले गर्नुभयो। अनि यहाँको चाहिँ हाम्रो अरू विद्वान चुडामणि बन्धु सर लगायत लागेर यो जगदम्बा नेपाली साहित्यको बृहत इतिहास भनेर 1200 पृष्ठको किताब तयार भइसकेका छ। त्यसमा पनि अब साह्रै यहाँको विद्वानहरूलाई सबैलाई बुझाउन, सबैलाई बदल्न गाह्रो भयो, एकाडेमीलाई बदल्न गाह्रो भयो। जस्तै गरी नेपाल बाहिरको नेपाली साहित्य भनौँ न, यसको त जोगिन्छ भनेर हामीले त्यही शीर्षक राख्यौँ। तर मधु भाइले भने जस्तै हुन चाहिँ अब भारतीय नेपाली डायस्पोरा अथवा भारतीय नेपाली साहित्य 2टा नाम राखेको, अमेरिकी नेपाली साहित्य, बेलायती नेपाली साहित्य, अब त्यही नै आउँछ। त्यो भन्न साथ डायस्पोरा हुन्छ। म यसै नै भनौँ होला, यी ग्रन्थहरूले यही भनेका छन्। धन्यवाद सर। कृष्ण सर, आफ्नो केही विचारहरू लीला लेखनबारे अथवा साहित्यका अहिलेका जल्दा बल्दा तपाईँका धारणाहरूबारे केही विचार शब्दहरू, छुट्टीका कुराहरू। मैले भने अब कार्यक्रम हामीले छोट्याउँदै जानु पर्ला, किनभने यो जुन विषय हामी बसेका छौँ यो एउटै विषयमा 2-3 दिन छलफल गर्दा पनि नसकिने शीर्षकहरूमा छौँ। त्यसैले यसलाई अब हामीले धेरै लम्काउनु पर्दैन। खालि अब म एउटा कुरो के भनौँ भने, यो लीलाकै कुरा गर्दाखेरि चाहिँ त्यसमा के छ भने, लीला लेखनको प्रारम्भमा लीला लेखनमा सकारिएका कुरा भनेर इन्द्रबहादुर राईले लीला लेखनमा सकारिएको कुराको सन्दर्भमा उहाँले भन्दाखेरि उहाँले चाहिँ एउटा रिफरेन्स के दिनुभएको थियो भने, उहाँले दिएको रिफरेन्स के छ भन्दाखेरि, यहाँ म एउटा त्यो रिफरेन्स हेर्छु, त्यसमा उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, लीलाले के सकारेको छ भनेर भन्दा उहाँले औपनिषदिक माया, बौद्ध शून्य, जैन स्यादवाद, भौतिक वैज्ञानिक सापेक्षवाद, मनोविश्लेषणात्मक फ्राइडवाद, गेस्टाल्ट मनोविज्ञान, मार्क्सवादी आइडियोलोजीको सिद्धान्त, व्यवहारवाद, समालोचनात्मक पाठकीय प्राप्ति सिद्धान्त, विनिर्माणवाद आदि। त्यहाँदेखि उता आदि छ। आदि भनेको अब अरू पनि यसमा थप्दै जाँदा अरू स्वयं थपिने भए होइन। यी जम्मैहरू पनि यस विचारसँग हामीले, ती सबैका विचार पनि हामीले यसमा लियौँ। ती जम्मै लिँदै पनि हामीले केमा टेक्यौँ भन्दा, हामीले टेक्न चाहिँ भागवतमा टेक्यौँ। उहाँको भनाइ त्यो हामीले भागवतमा टेक्यौँ, किनभने हाम्रो मूल ग्रन्थ, हाम्रो सभ्यताको मूल दर्शन भनेको भागवत। भागवत भनेको पश्चिमीहरूले नि भन्दा पनि भागवत अथवा पुराणहरू करिब 4000 वर्ष पुराना हुन् भन्ने पश्चिमीहरूको भनाइ छ। त्यसो भए 4000 वर्ष अगाडि नै हाम्रा भागवत तथा पुराणहरूमा 3000-4000 वर्ष होला। अनि 3मा चाहिँ त्यो अघि चाहिँ कृष्ण सभामा पस्दा भन्ने जुन भाव आएको छ, त्यो भाव त त्यति बेलै रहेछ। वस्तु एउटालाई व्यक्तिले फरक एउटै वस्तुलाई फरक व्यक्तिले फरक प्रकारले देख्दा रहेछन् भनेको आत्मपरक रूपमा देख्दा रहेछन्। आफूले जे सोचेको छ त्यही अनुसार त्यो वस्तुको अर्थ बोक्दा रहेछन् भन्ने कुरा त भागवतमा रहेछ। यी अघि भनिएका जुन साहित्यका अनेक सिद्धान्त आए, ती सिद्धान्तले भनेका कुराहरूको जरो खोज्दा त त्यो जरो त हाम्रो त भागवतमा रहेछ। त्यसो भए हामी हाम्रा पूर्वका ग्रन्थहरू
हाम्रा चाहिँ पूर्वका आध्यात्मिक ग्रन्थहरू दार्शनिक ग्रन्थहरूलाई टेकेरै नयाँ कुनै प्रकारको साहित्यको सिद्धान्त विकास गर्दै जाँदा के नराम्रो होला त भनेर हामीले यसो भनेका हौँ भनेर उहाँले चाहिँ यो कुराको सुरुवात गर्नुभएको छ। मैले पछि हेर्दै जाँदा अब धेरै कुरा नगरे पनि के भने जस्तो गीता पढ्दै जान्थेँ मैले अब संस्कृतको भाषाको त्यति ज्ञानी नभएकोले मैले हिन्दी र नेपाली भाषाकै माध्यमबाट यी किताबहरू पढ्नुपर्ने मेरो बाध्यता हो। अनि पढ्दै जाँदाखेरि चाहिँ कोमल गीता मलाई सबभन्दा राम्रो लाग्छ, एकदम सजिलो, मुना मदन जस्तो कोमल गीता। त्यो कोमल गीता पढेपछि अरू ठुला गीताका किताब केही पनि नपढे हुन्छ क्या, त्यति सजिलो गरी के अरे नेपाली भाषामा टीका गरिएको छ। म खुब मन पराउँछु त्यो। त कोमल गीता पढ्दै जाँदाखेरि एउटा श्लोक चाहिँ के भेट्यो भने गीताको अध्याय 4 को 11औं श्लोकमा चाहिँ कोमल गीतामा के अनुवाद गरिएको छ भने जो जस्तो भावली आउन् तिनमा त्यस्तै म बन्दछु, जो जस्तो भावली आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसले पार्थ अनुगम्य सदा म छु भन्ने एउटा श्लोक छ यहाँ, होइन? यो गीताको श्लोक हो। गीता भनेको महाभारत भित्रको एउटा अध्याय हो। युद्ध अध्याय भित्र कृष्णले अर्जुनसँग गरेको संवाद मानिन्छ। त महाभारत ग्रन्थको पुरा जति पुरानो हो यो पनि त्यति नै पुरानो कुरा हो। यो भन्दा पुरानो त गीतामै कृष्णले अर्जुनलाई अर्थ्याउँदै उपनिषदहरुका कुरा पनि ल्याइराखेका हुनाले यो गीता भन्दा पुराना त उपनिषदहरु पनि हुँदा रहेछ भन्ने देखिन्छ। त यी सबै कुराले के देखाउँछ भने जो जस्तो भावले आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसले पार्थ अनुगम्य सदा म छु भने सबैले कसैले मलाई बुझ्दैनन्, म एकदम अनुगम्य छु। तर मलाई के बुझ्छन् भने जो जस्तो भाव लिएर मलाई भेट्न आउँछ म त्यस्तै हुन्छु। मित्र भाव लिएर आए मित्र हुन्छु, शत्रु भाव लिएर आए शत्रु हुन्छु। अब के भाव लिएर आउँछ त्यही हुन्छु भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अब पश्चिम विकसित भएका साहित्यिक सिद्धान्तहरूले पनि आफ्ना प्रकारका विश्लेषणका आधारमा यस्तै कुरै भनेका हुन्। तिनीहरूले भनेको खराब, हाम्रो भनेको राम्रो भन्ने होइन। पछि उनीहरूले भनिरहेका कुरा त हाम्रामा हजारौं वर्ष पहिलेदेखि हाम्रा पूर्व ग्रन्थहरूमा पहिलेदेखि रहेछन्। त्यसलाई टेकेर इन्द्रबहादुर राईले लीलाको प्रस्तावना गर्नुभएको थियो र पछि आएर हामी अध्ययन गर्दै जाँदा अहिले अलिकति रूढ जस्तो भाव पनि विकास भएको छ हामीमा कि ग्लोबलको कुरा गर्दा गर्दै विश्व मानवताको कुरा गर्दै विश्व दर्शनको कुरा गर्दै गए तापनि जतिसुकै कुरा गरे तापनि आखिरी भरे जोडेर जाँदाखेरि त विश्वको हरेक देशका आफ्ना राजनीतिले त्यसलाई निचोरेर एक ठाउँ लगिहाल्छ। आज हाम्रो देशमा हामीले एउटा नक्साको टुप्पोको लागि हाम्रो लडाईँ कत्रो छ। त्यही टुप्पोलाई भारतले आफ्नो नक्सामा हाल्यो, तेरो होइन भने हामीले हाम्रो नक्सामा हाल्यौं। आखिर यो पृथ्वीको डल्लोमा त्यो टुप्पो चाहिँदा पनि हुन्थ्यो, नचाहिँदा पनि हुन्थ्यो। तर जति विश्ववादी कुरा गरे तापनि भरे गएर त समेटेको हुँदो रहेछ राजनीतिले। राजनीतिले अर्थहरूलाई एकदम व्यक्तिकृत गरेर राष्ट्रकृत गरेर लाने क्रममा अहिले यत्रो ठुलो चाहिँ तपाईको ग्लोबल पोलिटिक्स, ग्लोबल बिजनेस सबैलाई ग्लोबल भन्दै डोनाल्ड ट्रम्पलाई अमेरिका सबभन्दा ठुलो पार्नु परेको छ, चीनलाई चीन ठुलो पार्नु परेको छ, मोदीजीलाई भारत ठुलो पार्नु परेको छ, हाम्रा ओलीजीलाई पनि किन नेपाल सानो पार्ने, हामीले पनि नेपाल ठुलो पार्नु परेको छ भने ग्लोबल पोलिटिक्स ग्लोबल फिलोसफीले के छ? मार्क्सवादले संसार एउटा घर हो, विश्वका मजदुर एक हुनुपर्छ भन्ने मार्क्सवाद मानेका हाम्रा देशका मार्क्सवादीहरू सबभन्दा कडा राष्ट्रवादी छन्। मार्क्सवादको अन्तर्राष्ट्रवाद र राष्ट्रवादको द्वन्द्व कस्तो हो त? यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भने हामीले पनि सांस्कृतिक र दार्शनिक रूपमा हामीले पनि हाम्रै प्रकारका चेत राख्नु पर्ने हुँदा हामीले पनि अलिकति पूर्ववादका कुरा गर्ने हो कि हामीले हाम्रै प्रकारका संस्कृति भाषा र हाम्रा पुराना चिजहरूलाई उठाएर तीबाट हाम्रै प्रकारको संस्कृति हाम्रो जीवनशैलीसँग मिल्ने चेतनासँग जोडेका हाम्रा कल्चरसँग मिसाएर लगेर हाम्रै बनाउने हो कि? त्यो बनाउनलाई हामी नेपाली साहित्यमा हामीले संस्कृतका किताब मात्रै सिरानी हारेर हुँदैन, हामीले मुन्दुम पनि बोक्नु पर्यो। हामीले अरू प्रकारका जनजाति आदिवासीहरूका मान्यताहरूका विश्वासहरूलाई पनि बोकेर हामीले फरक प्रकारको त्यस्तो खालको सिद्धान्त बनाई त्यस प्रकारबाट साहित्य लेख्यो भने के होला भन्ने प्रकारले लीलाले अहिले त्यो सोध्छ। लीलाको बोध अब त्यहाँसम्म पुगेको छ। अब यसका फेरि पुनः प्रश्नहरू जति होलान्
अब यसलाई म धेरै लामो पार्दिनँ, मैले यतिमै आजको कार्यक्रममा मेरा कुरा टुङ्ग्याएँ। नमस्कार। नमस्कार। डाक्टर मधु सर हजुरको केही? मैले धेरै कुरा सिक्न पाएँ। म आभार प्रकट गर्न चाहन्छु दुवैजना लब्ध प्रतिष्ठित साहित्यकारबाट। उहाँले म धन्यवाद दिन चाहन्छु फेरि पनि। समयको पाबन्दीलाई हेर्दै अब हामी कार्यक्रमको उत्तरार्धमा पुगेका छौँ। के कसो गरौँ सर? अब हामी छुटौँ कि कसो गरौँ सर? हुन्छ, समयले जे भन्छ। हाम्रो प्राविधिक हाम्रो ज्ञानु श्रेष्ठ सर, तपाईँहरू अझै 4 घण्टा चाहिँ कुरा गरे नि म त रेडी छु है। होइन, यो हामी आज जुन प्रसङ्गहरूमा भलाकुसारी गऱ्यौँ यो अत्यन्तै चाहिँ गहन र लामो चाहिँ यसको समय लाग्ने खालको चाहिँ यो चिन्तनको विषयहरूमाथि हामी छलफल गऱ्यौँ। अब बाँकी कुरालाई फेरि अर्को एपिसोडमा हामीले थप्दै जाउँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रा दर्शकहरू पनि अब 1.5 घण्टाभन्दा बढी भइसक्यो होइन, खाना खाने टाइम पनि भइसकेको छ अमेरिकामा। एक प्रकारले हाम्रो जीवन पद्धति अब एकदमै छोटो र छिटो हरेक कुरा खोजिन्छ। त्यही कारणले अब हाम्रो यो चिन्तनका दर्शकहरू पनि एकदमै सीमितै मान्छे हुन्छन्। उहाँहरू अब उहाँहरूको पनि आफ्नो आफ्नो काम हुन्छ। धेरै लामो समय हामीले 1.5 घण्टा भएछ। अब हामी त्यसो भए डाक्टर भट्टराई सर हामी छुटौँ त आजलाई? नमस्कार कृष्ण सर हामी छुटौँ त? ल अब मैले बिदा मागिसकेँ अघि नै। ल अब म हाम्रो प्राविधिक संयोजक ज्ञानु श्रेष्ठ सरलाई मुरी धन्यवाद दिँदै हाम्रो चाहिँ यो वार्तालाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको समय र सिर्जनाको यो 20औं श्रृङ्खलालाई हेरिरहनुहुने सम्पूर्ण शुभचिन्तक दर्शक महानुभावहरूप्रति पनि म हृदयदेखि नै मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट सुरेन्द्र लिम्बू परदेशी पनि तपाईँहरूबाट ओझेल हुन चाहन्छु। आजलाई बिदा पाऊँ। हवस् त, नमस्कार। ल सबैलाई नमस्कार। यो कार्यक्रमलाई हेरेर सेयर गर्नु होला। धन्यवाद। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।